शेयर भयो स्क्रिन शेयर भयो ल सुन्नुहोस् है हामी आज नयाँ च्याप्टर सुरु गर्छौँ हामीले लास्ट च्याप्टर के नाम थियो फ्लुइड काइनेमेटिक्स हामी ओभरअल फ्लुइड काइनेमेटिक्समा केसँग डिल गरेका थियौँ वी हैव डेल्ट विथ के डिल गरेका थियौँ त्यहाँ फ्लुइड काइनेमेटिक्समा we were only dealing with what motion के को फर्ममा velocity acceleration have you deal about forces over there forces को बारेमा चाहिँ के इन्फर्मेसन हामीले डिल गरेका थियौँ फोर्सेसहरुको बारेमा फ्लुइड काइनेमेटिक्समा फोर्स को बारेमा के पनि आएको थियो है त्यहाँ फोर्सेस को बारेमा के पनि आएको थिएन है फोर्सेस को बारेमा के पनि आएको थिएन है अब हाम्रो आजको जुन च्याप्टर सुरु हुन्छ दैट इज फ्लुइड डायनामिक्स हामी केसँग डिल गर्छौं भने व्हाट आर द फोर्सेस और कज अफ द मोशन या मोशनसँग डिल गरेका थियौं भने अब हामी के गर्छौं कज अफ द मोशन सँग डिल गर्छौं है कज अफ द मोशन सँग डिल गर्छौं अब फोर्सेस आउने बित्तिकै कुन ल आइहाल्छ हाम्रो फोर्सेस आउने बित्तिकै न्यूटन्स ल आइहाल्छ है न्यूटन्स लले के भन्छ सेकेन्ड ल बेसिकली सेकेन्ड ल युज गर्छौं हामीले के समेसन अफ द फोर्स इज इक्वल टु m into a नेट फोर्स ले एक्सेलरेसन लिएर आउँछ व्हिच इज इक्वल टु व्हाट m into a x डाइरेक्सन मा के हुन्छ समेसन अफ फोर्स इन x डाइरेक्सन इज इक्वल टु m into x समेसन अफ नेट फोर्स इन y डाइरेक्सन इज इक्वल टु m a y समेसन अफ द फोर्स इन z डाइरेक्सन इज इक्वल टु m a z therefore we will be using this equation Newton's law or Newton's second law for the forces को लागि यो इक्वेसनहरु हामीले युज गर्छौं ठीक छ x डाइरेक्सन छ भने समेसन अफ फोर्स इन x y छ भने समेसन अफ फोर्स y समेसन अफ फोर्स इन z सिमिलरली ax ay az represents the acceleration in x y and z direction respectively यहाँ सम्मको पार्ट ठीक छ अब यहाँ हेरौँ कुन फोर्सेसहरु आउँछ है कुन फोर्सेसहरु आउँछ त्यो हेरौँ है हाम्रो फोर्सेस भनेपछि के हुन्छ एउटा ग्राभिटी फोर्स दैट इज बिकज अफ वेट नेक्स्ट इज योर प्रेशर फोर्स त्यो थाहा छँदैछ प्रेशर फोर्स कस्तो लाग्छ प्रेशर फोर्स मतलब ग्राभिटी फोर्स कुन डाइरेक्सनमा लाग्छ भर्टिकली डाउनवर्ड अर्को भनेपछि प्रेशर फोर्स नर्मल एन्ड के हो नर्मल एन्ड व्हाट नर्मल एन्ड कम्प्रेसिभ गुड नर्मल एन्ड कम्प्रेसिभ अर्को भनेपछि भिस्कस फोर्स कता लाग्छ भिस्कोसिटी इफेक्ट कता लागिरहेको थियो याद गर्नुस् भिस्कस फोर्स मोसनलाई रेजिस्ट गर्ने मोसनलाई भनेपछि अपोजिट टु योर मोसन अर्को भनेपछि टर्बुलेन्ट भनेपछि हामी डिल गर्दैनौं यहाँ सरफेस टेन्सन तपाईलाई थाहा छदैछ त्यो सरफेसमा लाग्छ बट सिन्स इट्स म्याग्निट्युड मैले फर्स्ट च्याप्टरमा पनि लेखाएको थिएँ यो कुराहरु यसको म्याग्निट्युड कम हुन्छ सरफेस टेन्सन फोर्स कसरी क्याल्कुलेसन गर्ने के गर्ने कसो गर्ने त्यो सबै थाहा छ तपाईहरुलाई ठीक छ तर यसको म्याग्निट्युड एकदमै कम भएकोले गर्दा हामी यसलाई डिल गर्दैनौं हामी यसको जुन एनालाइसिसको पार्ट छ क्यापिलरी ट्युबमा गर्ने हो त्यो हामीले डिल गरिसक्यौं त्यो सरफेस फेनोमेना हो क्यापिलरी फ्लो भनेपछि त्यो सरफेस फेनोमेना हो त्यो हामीले डिल गरिसक्यौं अब हामीले जे जति फ्लो मोसनसँग डिल गर्छौं त्यो क्यापिलरी एक्सनहरुसँग त्यस्तो केही पनि डिल आउँदैन त्यही भएर अबको हाम्रो डिस्कसनमा सरफेस टेन्सन फोर्स पनि आउँदैन अर्को कुरा कम्प्रेसिबिलिटी फोर्स भनेपछि हामी फ्लुइड मेकानिक्समा कम्प्रेसिबलसँग डिल गर्छौं कि इनकम्प्रेसिबल अब इनकम्प्रेसिबल हुने बित्तिकै तपाईको कम्प्रेसिबिलिटीको फेनोमेना आउने भएन भनेपछि हामीले बेसिकली फ्लुइड मेकानिक्समा कुनसँग डिल गर्छौं ग्राभिटी फोर्स प्रेशर फोर्स एन्ड भिस्कस फोर्स टर्बुलेन्ट फोर्ससँग अहिले टर्बुलेन्ट फोर्स भनेपछि इराटिक मोसन र्यान्डम मोसनहरु ल्यामिनार फ्लो के हो लेयरमा भएको मोसन अस्ति देखादैन फिगर याद छ नि ल्यामिनारमा लेयरमा फ्लो हुन्छ र यसको होल डिटेल हाम्रो डिस्कसन ल्यामिनार र टर्बुलेन्टको नेक्स्ट सेमेस्टर हाइड्रोलिक्स छदैछ प्लस यता पनि च्याप्टर 8 9 तिर अलिअलि आउँछ लैमिनार फ्लो के हो अनि व्हाट इज द क्राइटेरिया टु डिफरेंशिएट बिट्विन योर लैमिनार फ्लो एंड टर्बुलेंट फ्लो
अहिले त्यो टर्बुलेन्ट फोर्ससँग पनि हाम्रो सरोकार छैन है। अहिले हामीले डिल गर्ने कुन मात्रै हो? ग्राभिटी फोर्स, प्रेसर फोर्स एन्ड विस्कस फोर्स त्योसँग डिल गर्छौँ। मतलब इक्वेसन अफ द फ्लुइड मेकानिक्स अब यो त भइसक्यो। एफ डिरेक्सनको एमएएक्स एमएवाई एमएजेड यो के भन्ने परेन। अब सुन्नुहोस् है, तीनटा आउँछ। रेनॉल्ड्स इक्वेसन अफ द मोसन आउँछ, एउटा नाभियर स्टोक्स आउँछ, एउटा युलर्स आउँछ। रेनॉल्ड्सले के गर्छ भने उसले चारवटा फोर्स कन्सिडर गर्छ। कुन? प्रेसर, ग्राभिटी, अर्को के विस्कस र टर्बुलेन्ट। चारवटा फोर्स कन्सिडर गर्यो, दैट इज रेनॉल्ड्स इक्वेसन अफ द मोशन। If you will discard the turbulent force, the remaining तीनटा फोर्स, ग्राभिटी फोर्स, विस्कस फोर्स एन्ड प्रेसर फोर्स, त्यसले कुन इक्वेसन डेभलप गर्छ तपाईको? नाभियर स्टोक्स इक्वेसन। यो हामीले युज गर्ने हो, हामीले पढ्ने यो नाभियर स्टोक्स। नाभियर स्टोक्समा के आउँछ? विस्कस, प्रेसर र ग्राभिटी। यदि तपाईले विस्कस इफेक्ट, यदि तपाईको फ्लो आइडियल भयो भने, फ्लो आइडियल भएपछि विस्कस फोर्स कति हुन्छ? 0। विस्कस फोर्स 0, ठीक छ। विस्कस फोर्स 0 भयो भने के रिलेटिभ मोसन हुँदैन। आइडियल फ्लो भयो भने रिलेटिभ मोसनहरु भएन हो। भने त के हुन्छ? इन दैट केस तपाईको विस्कस फोर्स के हुने भयो? आइडियल फ्लो भयो भने 0। भनेपछि अल्टिमेटली अब कुन फोर्स मात्र बाँकी रह्यो? ग्राभिटी फोर्स एन्ड प्रेसर फोर्स। ग्राभिटी फोर्स एन्ड प्रेसर फोर्ससँग डिल गर्ने भनेपछि दैट इज कॉल्ड योर व्हाट? युलर्स इक्वेसन अफ मोशन। युलर्स इक्वेसन अफ मोशन भनेपछि के भने मैले पहिलो कुन भने? रेनॉल्ड्स इक्वेसन अफ मोशन। कुन फोर्स कन्सिडर गर्छ त्यसले? रेनॉल्ड्स इक्वेसन अफ मोशनले ग्राभिटी, प्रेसर, विस्कस, टर्बुलेन्ट। नाभियर स्टोक्सले के गर्छ? ग्राभिटी, प्रेसर एन्ड विस्कस फोर्स। युलर्सले के गर्छ? ग्राभिटी एन्ड प्रेसर फोर्स कन्सिडर गर्छ। नाभियर स्टोक्स यहाँ भइसक्यो। प्रेसर, ग्राभिटी, विस्कस। युलर्सले के गर्छ? प्रेसर र ग्राभिटी। इनभिसिड फ्लो भनेपछि आइडियल फ्लो भन्न खोजेको। आइडियल फ्लुइड, रियल फ्लुइड तपाईलाई थाहा भइसकेको छ, सबै पढिसकेका छौँ हामीले। नेक्स्ट नाभियर स्टोक्स एनालाइसिस, युलेरियन एनालाइसिस, त्यो अहिले हेरौँला। अब यहाँ सुन्नुहोस्, बर्नालिस इक्वेसन के हो? एकदमै इम्पोर्टेन्ट इक्वेसन। हामीले पढ्नुपर्ने के भने फ्लुइड मेकानिक्समा एउटा कन्टिन्युटी इक्वेसन च्याप्टर 4 मा पढिसक्यौँ। च्याप्टर 4 मा व्हिच इज बेस्ड अन व्हाट? कन्जर्भेसन अफ व्हाट? मास। अब हामीले पढ्ने अर्को भनेपछि के हो? दैट इज इनर्जी इक्वेसन। इनर्जी इक्वेसन व्हिच इज योर व्हाट? Bernoulli's equation. It is based on what? Conservation of energy. Third one पे क्या? Momentum equation, which is based on what? Conservation of momentum. Conservation of momentum. अब यो पढ़ने हो. अब ये Bernoulli's equation को statement Bernoulli ले देखो, तर त्यसको mathematical formula भनेपछि Euler's ले देखो. अब इसको लागि चाहिँ के गर्ने, कसो गर्ने त्यो अहिले पहिला यो हेरौँ है. अनि त्यसपछि यो स्टेटमेन्ट फेरि आउँला. पहिला युलर्स इक्वेसनले कसरी म्याथमेटिकल फर्म डिराइभ गरेको त्यो हेरौँ है. युलर्सले त्यसको म्याथमेटिकल फर्म कसरी डिराइभ गरेको? फोर्स ब्यालेन्स एलोङ द स्ट्रिम लाइन. उले के एजम्पसन लियो? फ्लो इज इनभिसिड. पहिले भनिसके युलर्सले कुन फोर्स कन्सिडर गर्छ? युलर्सले कुन फोर्स कन्सिडर गर्छ? प्रेसर र ग्रेभिटी. प्रेसर फोर्स र ग्राभिटी फोर्स. विस्कस फोर्स आउँछ? आउँदैन. अब विस्कस फोर्स आउँदैन भन्नुको मिनिङ के हो? फ्लो के हो? विस्कस फोर्स आएन भने फ्लो के हो? फ्लो इज व्हाट? आइडियल. इनविसिड और आइडियल फ्लो. आइडियल फ्लो. फ्लो इज टेकिङ प्लेस अलोङ द स्ट्रिम लाइन. अब स्ट्रिम लाइन त भन्नै पर्यो नि तपाईहरुलाई. स्ट्रिम लाइन. अब उले कसरी ब्यालेन्स गर्यो भने अलोङ द स्ट्रिम लाइन के गर्यो भने एउटा यहाँ फ्लुइड एलिमेन्ट लिएको छ ल, यहाँ हेर्नुस्. फ्लुइड एलिमेन्ट यहाँ लियो एउटा. फ्लुइड एलिमेन्ट भेलोसिटी कता हुन्छ भन्नुस्? स्ट्रिम लाइन लिएको छ भने स्ट्रिम लाइन को मीनिंग क्या? स्ट्रीम लाइन को मीनिंग क्या? स्ट्रीम लाइन को मीनिंग क्या? स्ट्रीम लाइन को
हो त्यसले भेलोसिटीको डिरेक्सन भनेपछि जतातिर स्ट्रिम लाइन गएको छ भेलोसिटीको डिरेक्सन पनि कता हुन्छ त्यतै हुन्छ त्यतै हुन्छ भनेपछि भेलोसिटी स्ट्रिम लाइन भनेको मतलब तपाईको भेलोसिटीको डिरेक्सन आइसक्यो फ्लुइड एलिमेन्ट लिएको छ सिलिन्ड्रिकल एलिमेन्ट कस्तो एलिमेन्ट लिएको छ सिलिन्ड्रिकल एलिमेन्ट भनौँ सिलिन्ड्रिकल एलिमेन्ट लिएको छ डिस्टेन्स कति ds क्रस सेक्सन एरिया कति dA सानो एउटा एलिमेन्ट क्रस सेक्सन एरिया dA यसको वेट कति हुन्छ भन्नु त्यो एलिमेन्टको वेट रोजी इन्टु भोल्युममा वेट भोल्युम कति हुन्छ भन्नुस् भोल्युम कति हुन्छ रोजी इन्टु भोल्युम कति हुन्छ भोल्युम एरिया अफ द क्रस सेक्सन dA इन्टु लेन्थ कति dA इन्टु ds भनेपछि वेट कम्पोनेन्ट आयो वेट कता लाग्छ भर्टिकली डाउनवर्ड यो फिगरको यो स्ट्रिम लाइनको यताबाट यो हरिजन्टलसँग कति एंगल बनाएको छ स्ट्रिम लाइनले यहाँ तिमी ट्यान्जेन्ट ड्रा गर्यो स्ट्रिम लाइनमा ट्यान्जेन्ट ड्रा गर्यो उले हरिजन्टलसँग कति एंगल बनाएको छ हरिजन्टलसँग कति एंगल बनाएको छ स्ट्रिम लाइनले थीटा एंगल बनाएको छ भनेपछि अब भन्नुस् त एउटा कुरो एउटा मलाई भन्नुस् त यो एंगल थीटा कसरी भयो यो एंगल थीटा भर्टिकलले नर्मलसँग एंगल थीटा कसरी बनायो याद गर्नुस् त मैले के टेक्निक्स बताएको थिए सर त्यो परपेन्डिकुलर लाइनको परपेन्डिकुलर जस्तो होला कुन चाहिँ दुईटा लाइनको नर्मलले बनाउने एंगल बराबरै हुन्छ जस्तो एक्ज्याक्टली त्यही मैले भनेको त याद छ यदि दुईटा लाइनको बीचमा एंगल थीटा हो भने उनीहरुको परपेन्डिकुलरको बीचमा एंगल पनि कति हुन्छ थीटा हुन्छ अब योसँग परपेन्डिकुलर लाइन कुन योसँग परपेन्डिकुलर लाइन कुन यो भनेपछि यो एंगल कति थीटा हेर्नुस् त परपेन्डिकुलर यो परपेन्डिकुलर एंगल थीटा यो पार्ट क्लियर किन यो एंगल थीटा भयो भनेर यो पार्ट क्लियर भएको भएन ल भयो यहाँको प्रेसर पीए माने यहाँको प्रेसर कति हो पी माने पीए नमाने पी माने यहाँको प्रेसर कति यहाँको प्रेसर मैले कति एज्युम गरे पी एज्युम गरे यहाँको प्रेसर फरक हुन्छ प्रेसर डिरेक्सन हेर्नु त कस्तो देखाएको छ प्रेसर नर्मल एन्ड व्हाट नर्मल एन्ड कम्प्रेसन यहाँको प्रेसर पी यहाँको प्रेसर फरक होला मैले पी प्लस के राख्दै डीपी राख्दै अब प्रेसर त्यति हो भने यो सानो एलिमेन्टल एरिया डीए भएकोले गर्दा व्हाट आई क्यान एज्युम प्रेसर फोर्स कसरी निकाल्ने त्यो त प्रेसर न पी हो फोर्स कसरी निकाल्ने प्रेसर इन्टु एरिया गर्न मिल्छ फोर्स निकाल्ने बेला प्रेसर इन्टु एरिया गर्न मिल्छ किन गर्न मिल्छ त स्मल एरिया भरि सब एकदम स्मल एरिया भएकोले गर्दा व्हाट वी क्यान एज्युम प्रेसर डिस्ट्रिब्युटेड युनिफर्मली र प्रेसर युनिफर्म छ भने के लेख्न मिल्छ र प्रेसर युनिफर्म छ भने के लेख्न मिल्छ फोर्स इज इक्वल टु व्हाट प्रेसर इन्टु एरिया भनेपछि अल्टिमेटली मेरो कुन फोर्स आयो मैले यहाँ बनाइदिन्छु फेरि ल मेरो कुन फोर्स आयो मेरो एलिमेन्टल दिस इज डीए यहाँबाट लाग्ने फोर्स कति पी इन्टु डीए यहाँबाट नर्मल एन्ड कम्प्रेसिभ लाग्ने फोर्स कति पी प्लस डीपी इन्टु डीए अर्को कम्पोनेन्ट कुन वेट डब्लु योसँग नर्मल लाइन दुईटाको बीचमा एंगल कति थीटा किन थीटा भेलोसिटी मेरो यता गएको छ भेलोसिटी यता किन गएको छ अलोङ द स्ट्रिम लाइन भनेपछि अब यो कम्पोनेन्ट कति हुन्छ डब्लु के cos थीटा अनि यो यतातिर के हुन्छ डब्लु sin थीटा एज पर न्यूटन्स ल ले के भन्छ
जुन डिरेक्सनमा नेट फोर्स र एक्सेलरेसन पनि कुन डिरेक्सनमा आउनु पर्यो त्यही डिरेक्सन त्यही डिरेक्सनमा आउनु पर्यो अहिले मैले रिजल्भिङ कुन डिरेक्सनमा गर्छु रिजल्भिङ इन कुन डिरेक्सन यो कुन डिरेक्सन हो एक्स हो वाइ हो कि स्ट्रिमलाइन डिरेक्सन हो यो स्ट्रिमलाइन को डिरेक्सन हो स्ट्रिमलाइन डिरेक्सन रिजल्भिङ इन स्ट्रिमलाइन डिरेक्सन ल भन्नुस् स्ट्रिमलाइन डिरेक्सन यतालाई पोजिटिभ माने अपवर्डलाई भनेपछि भन्नुस् पी इन्टु डिए पोजिटिभ फोर्स कि नेगेटिभ फोर्स फर्मुला के हुन्छ अब स्ट्रिमलाइन डिरेक्सन एज पर न्युटन्स ल नेट फोर्स इन स्ट्रिमलाइन डिरेक्सन इज इक्वल टु मास इन्टु एक्सेलरेसन कुन डिरेक्सनमा एक्सेलरेसन कुन डिरेक्सनमा एक्सेलरेसन भन्नुस् त कुन डिरेक्सनमा स्ट्रिमलाइन के डिरेक्सनमा स्ट्रिमलाइन किनभने हामीले अलङ द स्ट्रिमलाइन गइरहेको छौँ हेर्नुस् है कुन फोर्स कन्सिडर गर्नु पर्यो हामी युलेरियन एनालाइसिस गर्छौँ युलेरियन एनालाइसिस युलेरियनले कुन फोर्स कन्सिडर गर भनेर भनेको छ फ्लुइड मोसनमा प्रेसर र ग्रेभिटी प्रेसर फोर्स र अर्को ग्राभिटी फोर्स हेर्नुस् त दुईटा कन्सिडर भयो कि भएन प्रेसर कन्सिडर भयो ग्राभिटी भयो इज इट क्लियर क्लियर यहाँसम्म यस सर ल अब समेसन अफ फोर्स यो डिरेक्सनलाई पोजिटिभ मान्दा पी इन्टु डिए पोजिटिभ कि नेगेटिभ नेगेटिभ पी इन्टु डिए पोजिटिभ कि नेगेटिभ पोजिटिभ इन्टु डिए पोजिटिभ गुड अर्को फोर्स डब्लु साइन थीटा पोजिटिभ कि नेगेटिभ डब्लु लिने कि डब्लु साइन थीटा लिने डब्लु साइन थीटा लिने किन डब्लु साइन थीटा हामीले अलङ कुन डिरेक्सनमा गइरहेछौँ कुन डिरेक्सनमा हेरिरहेछौँ मैले स्ट्रिमलाइन को डिरेक्सन त्यही भएर माइनस डब्लु साइन थीटा अर्को के माइनस पी प्लस डेल पी डिए पी प्लस डिपी इन्टु डिए इज इक्वल टु मास कति हुन्छ मास डेन्सिटी इन्टु भोल्युम भोल्युम कति छ डिए इन्टु डिएस डिए इन्टु डिएस भनेपछि रो डिए डिएस इन्टु एक्सेलरेसन एस यो गरेको पार्ट बुझ्नुभयो बुझ्नुभएको भएन यो अब यसमा अरू सबै त ठिकै छ अरू त ठिकै छ अहिले हेरौँला अरू त के गाह्रो पनि छैन डब्लु तपाईँले अघि निकालिसक्नु के हो रो जी इन्टु मास कति भोल्युम कति डिए इन्टु डिएस डब्लु पनि थाहा छ तपाईँलाई थीटा यो भएको इन्क्लिनेसन बाँकी र एएस कसरी निकाले एएस एक्सेलरेसन च्याप्टर 4 याद गर्नुस् के पढाएको थियो तपाईँलाई एक्सेलरेसन के पढाएको थियो याद गर्नुस् एक्सेलरेसन इज व्हाट द सम अफ व्हाट लोकल एक्सेलरेसन के पढाएको थिए याद गर्नुस् लोकल एक्सेलरेसन प्लस टेम्पोरल एक्सेलरेसन भनेपछि सपोज एक्स डिरेक्सनमा कति आएको थियो एउटा एक्स डिरेक्सनकै लेखौँ मात्रै के आएको थियो u टाइम्स डो u बाई डो s प्लस v टाइम्स डो u बाई डो y प्लस w डो u बाई डो z प्लस डो u बाई डो t ए पढाएको यदि सिम्पली मेरो फ्लो ओन्ली एक्स डिरेक्सनमा मात्रै भयो भने ओन्ली एक्स डिरेक्सनमा मात्रै भयो भने यो इक्वेसनमा के चेन्ज हुन्छ डो u बाई डो y के हुन्छ v कति 0 यो कति 0 अल्टिमेटली x तिर मात्र फ्लो भयो भने के हुन्छ u टाइम्स यही इक्वेसन हुन्छ कुदैन 1d ओन्ली अलोङ x डिरेक्सन यही इक्वेसन हुन्छ कि हुँदैन यही हुन्छ ओकेन हो अब यही हुन्छ भने अब यो इक्वेसन किन लेखायो भने अहिले मेरो फ्लो कुन डिरेक्सनमा भन्छ x मा भएको छ y मा भएको छ z मा भएको छ स्ट्रिमलाइन तिर भएको छ ओन्ली स्ट्रिमलाइन तिर भएको छ भनेपछि स्ट्रिमलाइन तिर भएको छ भने मेरो एक्सेलरेसनको इक्वेसन इन स्ट्रिमलाइन के हुन्छ एक्सेलरेसन अलोङ स्ट्रिमलाइन डिरेक्सन के हुन्छ ल भन्नुस् वान डिमेन्सन स्ट्रिमलाइन एक डिमेन्सन मात्रै छ
इक्वेसन के हुन्छ AS इज इक्वल टु स्ट्रिम लाइन तिरको भेलोसिटी कति दिएको छ कति दिएको छ स्ट्रिम लाइन कति दिएको छ यहाँ कति दिएको छ v किनभने स्ट्रिम लाइन कै डाइरेक्सनमा भेलोसिटी हुन्छ बुझ्दैन तपाईको हो पछि v इन्टु एउटै डाइरेक्सन त मात्र हुनु पनि भेलोसिटीको त्यहाँ कम्पोनेन्ट आउँछ कुनै पनि स्ट्रिम लाइन गर्ने बित्तिकै कुनै कम्पोनेन्ट आउँछ अलोङ द स्ट्रिम लाइन डाइरेक्सन भन्ने बित्तिकै किनभने भेलोसिटी के हुन्छ अलोङ द स्ट्रिम लाइन हुन्छ भनेपछि कम्पोनेन्ट कुनै आउँछ अर्को यदि स्ट्रिम लाइन कन्सिडर गरिसक्नु भयो भने आउँछ कि आउँदैन जस्ट फर एक्जाम्पल यो मेरो स्ट्रिम लाइन भयो यो पोइन्ट भयो यो पोइन्टमा भेलोसिटी कुन डाइरेक्सनमा जान्छ भन्नुस् त अलोङ द स्ट्रिम लाइन अब तपाईले यही डाइरेक्सन कन्सिडर गरिसक्नु यसको कम्पोनेन्ट यता कति आउँछ यता कति कम्पोनेन्ट आउँछ नर्मल कम्पोनेन्ट के आउँछ यहाँ आउँदैन हाम्रो भेलोसिटी यो डाइरेक्सनमा भइसक्यो डाइरेक्सन फिक्स भइसक्यो भनेपछि v टाइम्स यहाँ के लेख्न मिल्यो डो v बाइ डो s को ठाउँमा के राख्नु पर्यो s प्लस डो v बाइ डो t यो पार्ट क्लियर यो पार्ट क्लियर छ यसमा यो पार्ट क्लियर भनेपछि यो इक्वेसनमा चाहिने मैले सबै कुराहरु निकालिसके यो इक्वेसनमा चाहिने मलाई सबै कुराहरु निकालिसके एस पनि आइसक्यो w को मिनिङ के हो यो पनि भइसक्यो सबै भइसक्यो भनेपछि अब म यहाँ ठ्याक्क स्लाइड तिर जान्छु त्यहाँबाट देखाइदिन्छु तपाईहरुलाई के हो भनेर यो पार्ट बुझ्नुभयो यो पार्ट बुझेको यो मेरो के हो कन्वेक्टिभ एक्सेलरेसन यो मेरो के हो लोकल एक्सेलरेसन त्यो पार्ट भइसक्यो फोर्स ब्यालेन्स यो एनालाइज मात्रै गर्ने ठीक छ अब यहाँ भन्नुस् त यहाँ sin थीटा ds sin थीटा के हुन्छ भन्नुस् त आफै अब यो फिगर अनुसार भन्नुस् त अनि के भने योले हरिजन्टल सँग बनाएको एंगल थीटा हो यो तपाईको लेन्थ ds दिएको छ भने यो कति ds यो के हुन्छ यो dz के लेख्न मिल्छ sin थीटा इज इक्वल टु के भन्न मिल्छ यसको यो वर्टिकल हाइट dz है वर्टिकल हाइट dz भन्न खोजेको वर्टिकल हाइट dz भने sin थीटा इज इक्वल टु के लेख्न मिल्छ dz बाइ ds therefore what I can write dz is equal to ds sin theta भनेपछि यो जुन मेरो w को इक्वेसनमा जुन ds sin theta छ त्यसलाई के लेख्न मिल्छ dz किन यो dz यसको इम्पोर्टेन्स के छ भने सपोज यो a पोइन्ट हो यो पोइन्ट b हो dz कस्तो टाइपको डिस्टेन्स हो वर्टिकल डिस्टेन्स कि इन्क्लाइन डिस्टेन्स dz a र b को बीचमा वर्टिकल डिस्टेन्स है dz इज दुईटा पोइन्ट को बीचमा वर्टिकल डिस्टेन्स अहिले यसको युजमा आउँछ है र ds के हो तपाईको होरिजोन्टल डिस्टेन्स हरिजन्टल हैन हो इन्क्लाइन डिस्टेन्स हैन यो हरिजन्टल हो र यो इन्क्लाइन डिस्टेन्स हैन यो ds हो सर अहिले मैले विचार गर्नुला मैले इक्वेसन कुन फर्ममा राखिरा छु अहिले वर्टिकल डिस्टेन्स को टर्ममा राखेर चाहिँ किन यसको इक्वेसन युज गर्ने बेला त्यो अझ क्लियर हुन्छ गर्ने बेला अनि म त्यो बेला फेरि पॉइन्ट आउट गर्छु यो अल्टिमेटली मेरो इक्वेसन को फर्म कस्तो आउँछ भने डो p बाइ रो g प्लस के आयो ds बाइ g इन्टु v टाइम्स डो v बाइ डो s प्लस डो v बाइ डो t प्लस dz यो फर्ममा आउँछ इक्वेसन दिस इज माइ युलर्स इक्वेसन कुन केसको पहिले एजम्पसन गरिसक्या हो फ्लो कस्तो आइडियल फ्लो और इनविसिड फ्लो यस्तो फर्ममा इक्वेसन आए अब मलाई चाहिने यो फर्म त हैन यसलाई त मैले के गर्नु पर्यो अब डेरिभेटिभ फर्म चाहिँ यसलाई के गर्नु पर्यो सिम्पल फर्ममा के गर्नु पर्यो हो अब के गर्नु पर्यो डिराइभिङ द बर्नौलीज इक्वेसन फ्रम युलर्स इक्वेसन है अब हेर भाइ फ्लो इनविसिड भइगयो फ्लो इज टेकिङ प्लेस भइसक्यो स्टेडी फ्लो र इनकम्प्रेसिबल फ्लो अब यो दुईटा एजम्पसन राख्न बाँकी छ किन अहिले फ्लो अलङ द स्ट्रिम लाइन हेरिसक्यौं हामीले कुन डाइरेक्सन प्रिफर गरेको हामीले एनालाइसिस गर्ने बेला स्ट्रिम लाइन फ्लो इनविसिड कसरी थाहा भयो फ्लो इनविसिड भनेर
विस्कस फोर्स छैन त्यो विस्कस फोर्स छैन, त्यही भएर इनभिसिड फ्लो विस्कस फोर्स कन्सिडर गरेको छैन। फ्लो इज टेकिङ प्लेस अलोङ स्ट्रिमलाइन भनेपछि अलोङ द स्ट्रिमलाइनको मैले एक्सप्रेसन निकालिसकेँ। अब यो दुईटा प्यारामिटर मलाई इन्कर्पोरेट गर्न बाँकी रह्यो। फ्लो मेरो स्टिडी भयो भने के हुन्छ, फ्लो मेरो इनकम्प्रेसिबल भयो भने के हुन्छ। स्टिडीको मिनिङ के हो थाहा छ, इनकम्प्रेसिबलको मिनिङ के हो त्यो पनि तपाईहरुलाई थाहा छ। त्यसैले फ्लो इज स्टिडी, dV/dt के हुन्छ यो इक्वेसनमा, dV/dt कति हुन्छ स्टिडी भयो भने 0 हुन्छ। dV/dt 0 dV/dt को भ्यालु 0। अर्को कुरो अब के रह्यो, अर्को कुरो यहाँ इक्वेसनमा यही रहेछ dV/dt 0। अर्को कुरो मेरो डेन्सिटी के भइसक्यो, अब कन्स्ट्यान्ट भइसक्यो, त्यो टेन्सन रहेन। अब सुन्नुस् एउटा कुरो, मेरो भेलोसिटी अब स्टिडी फ्लो भइसकेपछि विल इट चेन्ज विथ टाइम अर इज ओन्ली द फंक्शन अफ स्पेस ओन्ली। स्टिडी भइसकेपछि स्टिडी भइसकेपछि त्यो टाइम अनुसार चेन्ज हुन्छ कि स्पेस अनुसार मात्र चेन्ज हुन पाउँछ। अब स्पेस अनुसार मात्र चेन्ज हुन पाउँछ, टाइम अनुसार चेन्ज हुन पाउँछ कि पाउँदैन? पाउँदैन। जस्ट फर एन एक्जाम्पल, इफ v इज इनिशियली द फंक्शन अफ स्पेस एज वेल एज टाइम भनेपछि मेरो टोटल चेन्ज इन v कसरी लेख्नुहुन्छ भन्नुस् त, पार्शियल चेन्ज इन v विथ रेस्पेक्ट टु s इन्टु ds प्लस पार्शियल चेन्ज इन v विथ रेस्पेक्ट टु टाइम इन्टु dt, ये लेख्नुहुन्छ हो कि न, टोटल चेन्ज dv। अब भन्नुस् त यदि मेरो फ्लो स्टिडी भयो भने dV/dt कति हुन्छ, कति हुन्छ फर स्टिडी फ्लो 0। अब यो पार्ट मेरो 0 भएपछि मेरो इक्वेसन के भयो टोटल, dv इज इक्वल टु dV/s इन्टु ds, व्हिच क्यान बी रिटन एज dV/ds इज इक्वल टु व्हाट, dV/ds। त्यही यहाँ भनेपछि यो पार्शियल डेरिभेटिभलाई के को फर्ममा लेख्न मिल्छ, टोटल डेरिभेटिभ को फर्ममा लेख्न सकिन्छ। त्यही इक्वेसन यहाँ आयो, यो इक्वेसन। अब यसलाई मैले के गर्नु पर्यो, मेरो डेरिभेटिभ फर्ममा छ भने मैले सिम्पल फर्ममा ब्रेक गर्न के गर्नु पर्यो, यो इक्वेसनलाई के गर्नु पर्यो, इन्टिग्रेट गर्नु पर्यो। इन्टिग्रेट गर्ने बेला रो मेरो के एज्युम गर्न सकिन्छ, यदि मेरो फ्लो इनकम्प्रेसिबल हो भने कांस्टेंट, किन डेन्सिटी कांस्टेंट हुन्छ नि त, किन डेन्सिटी कांस्टेंट हुन्छ, किन कांस्टेंट, एजम्पसन के भोल्युम कांस्टेंट हुन्छ, एजम्पसन डेन्सिटी कांस्टेंट, रो कांस्टेंट, के हो एजम्पसन इनकम्प्रेसिबल फ्लो भएपछि रो कांस्टेंट। स्टिडी फ्लो भएकोले गर्दा dV/dt के भएको 0 भएको, जुन हाम्रो युलर्सले इक्वेसन लिएर आयो त्यो इक्वेसनमा अहिले मोडिफिकेसन गर्दैछौँ हामीले। जुन यो इक्वेसन आयो कुन फोर्स कन्सिडर गरेर, प्रेशर फोर्स र वेट, दुईटा फोर्स कन्सिडर गरेर जुन युलर्सले इक्वेसन लिएर आयो अलोङ द स्ट्रिमलाइन, कहाँ अलोङ द वाट, यो सबै जे कुराहरु पोइन्टेड गरेर थियो यो सबै इम्पोर्टेन्ट हो है, किनभने यो इक्वेसन लाउने बेला अलोङ द स्ट्रिमलाइन मात्र लाउनु पर्छ। किन अलोङ द स्ट्रिमलाइन मात्र लाउनु पर्छ, किनभने तपाईले डेरिभेसन के कहाँबाट गर्नु भएको छ, अलोङ द स्ट्रिमलाइनले तपाईले डेरिभेसन गरेर राख्नु पर्छ त्यो कुरा। त्यही डेरिभेसनको पार्ट क्लियर हुनु पर्यो, न्यूमेरिकल गर्ने बेला डेरिभेसनको पार्ट क्लियर हुनु। त्यही भएर मैले जुन इम्पोर्टेन्ट पोइन्ट छ त्यो मैले पोइन्ट आउट गरेर छु, हाइलाइट गरेर छु। तपाईले डेरिभेसन गर्ने बेला अलोङ द स्ट्रिमलाइन लिनुभयो, एउटा डेरिभेसन गर्ने बेला कुन फोर्स कन्सिडर गर्नुभयो, प्रेशर फोर्स र वेट, दुईटा फोर्स कन्सिडर गर्नुभयो। फ्लो इनभिसिड माग्नुभयो, फ्लो इनभिसिड भनेपछि आइडियल फ्लो कन्डिसन, नो विस्कस फोर्स इज देयर, त्यो कन्डिसन एज्युम गर्नु भएको छ। त्यो कुरा भइसकेपछि जुन यो रिजल्ट आयो, यो रिजल्टमा तपाईले कुन प्यारामिटर त्यहाँ इन्सर्ट गरेर राख्नु पर्छ, के कन्डिसन इम्पोज गरेर राख्नु पर्छ। एउटा के फ्लो इज स्टिडी, दोस्रो के फ्लो इज इनकम्प्रेसिबल छ। अब स्टिडी भएपछि के हुन्छ मेरो कन्डिसन, dV/dt के हुन्छ 0। इनकम्प्रेसिबल भएपछि मेरो डेन्सिटी के हुन्छ कांस्टेंट, डेन्सिटी कांस्टेंट। अब भनेपछि अब यो जुन डेरिभेटिभ फर्ममा जुन यो रिजल्टेन्ट कुरा आयो यसलाई मैले के गर्नु पर्यो,
इन्टिग्रेट गर्नु पर्यो। अब इन्टिग्रेट गरे रोलाई के मान्न मिल्छ कन्स्ट्यान्ट भएकोले गर्दा रो बाहिर आयो इन्टिग्रेट गर्दा मेरो रिजल्ट के आयो इन्टिग्रेसन गरेपछि अल्टिमेटली फाइनल के आउँछ यहाँ इन्टिग्रेसन के आउँछ इन्टिग्रेसन कन्स्ट्यान्ट भनेपछि अल्टिमेट मेरो रिजल्ट के आयो p by rho g plus v square by 2g plus z is equal to constant. यो इक्वेसन थाहा भयो भने तपाईको भनौं न यो जान्ने भने अब अगाडिको सबै च्याप्टरमा यो इक्वेसनै युज गर्ने के युज गर्ने p by rho g plus v square by 2g plus z is equal to constant. यो इक्वेसन जान्ने इक्वेसन मजाले युज गर्न जान्नु पर्यो z को मिनिङ के z को मिनिङ के v square by 2g को मिनिङ के p by rho g को मिनिङ के त्यो अहिले डिस्कसन गरौँला त्यो पार्ट फ्लो के हो एजम्पसन इन्भिसिड अर्को कुन डिरेक्सनमा स्ट्रीमलाइनको डिरेक्सनमा कन्डिसन के इम्पोज गरेको स्टेडी एज वेल एज इनकम्प्रेसिबल भनेपछि दिस इज माइ बर्नालिज इक्वेसन। अब त्यहाँ सुन्नुस् है बर्नालिज इक्वेसन। अब यो अगाडिको एउटा स्टेटमेन्ट छ त्यो हेरौँ फेरि यो सुरुमा बर्नालीले हेर्नुस् है कुन बेला भनेको रहेछ है 1738 मा भनेको छ है बर्नालीले के भनेको छ उले बर्नाली जस्तो इट वाज गिवन बाइ उले के भनेको थियो इन एन इन्भिसिड स्टेडी एन्ड इनकम्प्रेसिबल फ्लो इन्भिसिड स्टेडी एन्ड इनकम्प्रेसिबल फ्लो द सम अफ प्रेशर इनर्जी काइनेटिक इनर्जी एन्ड पोटेन्शियल इनर्जी इज कन्स्ट्यान्ट अलोङ अ स्ट्रीमलाइन डिरेक्सन इफ देयर इज नो एक्सटर्नल इनर्जी इन्टरेक्सन भनेपछि बाहिरबाट तपाईले के पनि इनर्जी दिनु भएको छैन भने अलोङ द स्ट्रीमलाइन यो अलोङ द स्ट्रीमलाइन तपाईको के हुन्छ यो पोइन्ट ए र यो पोइन्ट बी पोइन्ट ए मा सम अफ द प्रेशर इनर्जी के हो p by rho g यो हेड भनम यसलाई हेड भन्छ खास प्लस काइनेटिक हेड v स्क्वायर by 2g प्लस पोटेन्शियल हेड z ए मा जति हुन्छ यो तीनटैको सम बी मा पनि के हुन्छ इज कन्स्ट्यान्ट भन्नुको मिनिङ के हो यो तीनटैको सम गर्दा सपोज ए मा 100 आयो भने यो तीनटैको सम गर्दा बी मा पनि के आउनु पर्यो तीनटैको सम गर्दा 100 आउनु पर्यो तर यसको मतलब यो हैन कि ए मा जति प्रेशर छ बी मा पनि त्यतिकै प्रेशर हुन्छ भनेर जरुरी छैन प्रेशर ए र बी मा चेन्ज हुन सक्छ भेलोसिटी ए र बी मा पनि चेन्ज हुन सक्छ जेड त यतिकै चेन्ज भएको देखिरा छ कुन हायर एलिभेसनमा छ बी हायर एलिभेसनमा छ भनेपछि एलिभेसन त्यतिकै चेन्ज भनेपछि ए र बी को बीचमा प्रेशर पनि फरक हुन सक्छ भेलोसिटी पनि फरक हुन सक्छ जेड पनि फरक हुन सक्छ बट स्टिल ए मा जति यो तीनटैको समेसनबाट आउँछ भ्यालु बी मा पनि के हुनु पर्यो प्रेशर भेलोसिटी जेड चेन्ज हुँदा पनि अल्टिमेटली कति आउनु पर्यो ए मा जति छ त्यतिकै आउनु पर्यो हेर्नुस् है उले कुन बेला दिएको 1738 मा दिएको उले स्टेटमेन्ट मात्रै दिएको है तर यसको म्याथमेटिकल भेरिफिकेसन कसले दिएको युलर्सले कुनमा दिएको 1759 उले कसरी डेरिभेसन गरे हेरौँ के हेरौँ न हामीले त्यो बात हो अब त्यो मजाले यो सबै कम्पोनेन्टहरु बुझ्न एकदमै जरुरी छ त्यो कम्पोनेन्टहरु अब यसको एक्जाम्पलहरु एक्जाम्पल भनेपछि एकछिनको लागि मैले के गरे भने अब सुन्नुस् कन्टिन्युटी इक्वेसनबाट के पढ्नु भएको छ मलाई एउटा कुरा भन्नुस् त दिस इज सेक्सन 1 सेक्सन 2 कन्टिन्युटी इक्वेसनमा पनि स्टेडी इनकम्प्रेसिबल को लागि भेलोसिटी कहाँ बढी हुन्छ 1 कि 2 मा त्यो भन्नुस् 1 कि 2 मा किन 2 मा बढी हुन्छ एरिया कम छ त्यो एरिया किन हाम्रो फर्मुला के हो स्टेडी इनकम्प्रेसिबल को लागि कन्टिन्युटी इक्वेसन के हो a1 v1 = a2 v2 since a1 is greater than a2 के हुनु पर्यो v2 should be greater than v1 ओके ना यो एउटा रिजल्ट आयो अर्को कुरा सुन्नुस् अब
बर्नालीजबाट भर्खरै के आयो p by rho g प्लस v स्क्वायर by 2g प्लस z इज इक्वल टु कन्स्ट्यान्ट। यो रिजल्ट आयो भर्खरै बर्नालीबाट। कहाँबाट? अलोङ द स्ट्रिम लाइन, अलोङ द स्ट्रिम लाइन, अलोङ द स्ट्रिम लाइन, अलोङ द स्ट्रिम लाइन। z भनेपछि पोटेन्शियल हेड, z भर्टिकल डिरेक्सन हो कि इन्क्लाइन डिरेक्सन हो? z वर्टिकल भर्टिकल। मैले अघि पोइन्ट आउट गराएको थिएँ, याद छ नि? ds इन्क्लाइन थियो, dz के थियो? dz के थियो? वर्टिकल dz भर्टिकल। अहिले मैले पाइप यस्तो एज्युम गरेँ एकछिनको लागि, पाइप हरिजन्टल, पाइप मेरो हरिजन्टल छ, पाइप इज हरिजन्टल, पाइप इज हरिजन्टल, पाइप इज हरिजन्टल, पाइप इज हरिजन्टल। यो मेरो एउटा स्ट्रिम लाइन, पाइपमा फ्लो हुने स्ट्रिम लाइन। दिस इज पोइन्ट ए, दिस इज पोइन्ट बी हो, दिस इज पोइन्ट ए, दिस इज पोइन्ट बी। यो पाइप भनेपछि अलि अर्कै डाइमेन्सनमा राख्नु। यस्तो पाइप छ मेरो, पाइप मेरो यस्तो टाइपको छ, कन्भर्जिङ टाइपको पाइप छ है, कन्भर्जिङ टाइपको। कुनको क्रस सेक्सन एरिया ठुलो छ? ए मा कि बी मा? ए मा क्रस सेक्सन एरिया ठुलो छ, बी मा सानो छ। यो मेरो डाटम, डाटमको रेस्पेक्टमा उलिन्छ है पोटेन्शियल हेड, पोटेन्शियल हेड भनेपछि जेड हो। अब डाटम पाइप मेरो हरिजन्टल हो भने यो जेड ए यो जेड बी दुवै के हुन्छ? डाटम जे पनि हुन सक्छ, बट डाटम इज हरिजन्टल, डाटम इज हरिजन्टल जहाँ पनि लिन सकिन्छ। अब डाटम भन्ने कुरा त अब तपाईको सर्वेमा त पढेर प्रो भइसक्नु भयो होला। डाटम डाटम भनेर कति कुरा पढिसक्नु भयो होला हो। डाटम जेलाई पनि एज्युम गर्न सकिन्छ, तपाईको आफ्नो घरको फ्लोरलाई पनि डाटम एज्युम गर्न सकिन्छ, जहाँ पनि जे पनि लिन सकिन्छ हो। त्यसो भए जेड र जेडबी के हुन्छ? हरिजन्टल पाइप हो भने, पाइप हरिजन्टल हो भने जेड र जेडबी के हुन्छ? सेम हुन्छ, जेड र जेडबी सेम हुन्छ। ल अब भन्नुस् व्हाट अबाउट रिलेसन बी एन्ड बीबी? कुन ठुलो कुन सानो? बीबी ठुलो, ए चाहिँ सानो, बी चाहिँ सानो, बीबी चाहिँ ठुलो। अब रिलेसन भन्नुस् व्हाट इज, कहाँ प्रेसर बढी र कहाँ प्रेसर कम हुन्छ? अब त्यो निकाल्नु पर्यो रिलेसन। कहाँ प्रेसर बढी होला? ए मा बढी प्रेसर होला कि बी मा बढी प्रेसर होला? बी मा बढी होला। बी मा बढी प्रेसर होला कि ए मा बढी प्रेसर होला? ए मा चाहिँ होला सर, बर्नौलीज इक्वेसन। अब बर्नौली लाउनुस् न, भर्खरै बर्नौलीले के भनेको? p by rho g plus v square by 2g plus z is equal to what? कांस्टेंट, कांस्टेंट, कांस्टेंट छ भने भन्नुको मिनिङ के भयो? ए मा जति यो तीनटैको समेसन हुन्छ बी मा पनि के हुनु पर्यो? यसलाई मैले टोटल इनर्जी ए, टोटल इनर्जी ई, कांस्टेंट भन्नुको मतलब के हो? इनर्जी एट ए इज इक्वल टु व्हाट? इनर्जी एट बी। त्यही हो मिनिङ इज इक्वल टु कांस्टेंट आउनुको मिनिङ अलोङ द स्ट्रिम लाइन। ए मा जति हुन्छ इनर्जी बी मा पनि के हुनु पर्यो? त्यतिकै इनर्जी हुनु पर्यो। अब भन्नुस् ई कति हुन्छ? प्रेसर एट ए डिवाइड बाइ rho g प्लस वेलोसिटी एट ए डिवाइड बाइ 2g प्लस जेड ए इज इक्वल टु व्हाट? प्रेसर एट बी बाइ rho g vb स्क्वायर बाइ 2g प्लस जेडबी। हो के न? जेड र जेडबी के भयो? हरिजन्टल पाइप भएकोले गर्दा के हुन्छ? हरिजन्टल पाइपले गर्दा जेड र जेडबी क्यान्सल। व्हाट अबाउट रिलेसन VA र VB? कुन ठुलो छ? कुन ठुलो छ? VB ठुलो छ, VB ठुलो छ। ल VB ठुलो छ भने एकछिन यसलाई मैले 40 राखे भनेपछि यो obviously के हुन्छ? obviously 40 भन्दा कम कि बढी? बढी हुन्छ। 40 भन्दा बढी कि कम? कम। कम मैले यहाँ ल 25 राख्दै भनेपछि सपोज PA बाइ गामा को रोजी को भ्यालु, यहाँ पनि रोजी छ। यहाँ सपोज कति छ भने सपोज यहाँ 35 छ भने भन्नुस् त पी बाइ रोजी को भ्यालु कति आउँछ? 35 र 25 60 40 भनेपछि 20 आउँछ। अब भन्नुस् त रिलेसन PA र PB कुन ठुलो? PA बाइ रोजी को भ्यालु 35, PA को भ्यालु कति आयो? 35 इन्टु रोजी। PB बाइ रोजी को भ्यालु कति? 20 भनेपछि PB को भ्यालु के आयो? 20 रोजी। के आयो रिलेसन? कुन ठुलो? एक्ज्याक्टली PA ठुलो। PA ठुलो भनेपछि कन्क्लुजन के आयो? कन्क्लुजन के आयो?
भेलोसिटी बढी भएको ठाउँमा प्रेसर कम हुन्छ भेलोसिटी जहाँ बढी हुन्छ त्यहाँ प्रेसर के हुन्छ कम हुन्छ प्रेसर के हुन्छ कम हुन्छ भेलोसिटी जहाँ बढी हुन्छ त्यहाँ प्रेसर के हुन्छ कम हुन्छ र जहाँ भेलोसिटी बढी हुन्छ त्यहाँ प्रेसर कम दोज आर इन्भर्सली रिलेटेड त्यही भएर तपाईको ट्रेनको इक्जाम्पलमा के भन्छ ट्रेन वाला केसमा इक्जाम्पलमा के भन्छ यहाँ ट्रेन छ भने ट्रेन आइरहेको छ भने तपाईँ यसको नजिकमा नजानुस् भनेर किन भन्छ तर प्रेसर भित्र उता कम हुन्छ त्यो हुत्तिन्छ उतातिर किन मान्छे यतातिर किन हुत्तिन्छ किनभने ट्रेनको स्पिड के हुन्छ हाई ट्रेनको स्पिड बढी हुन्छ भेलोसिटी कम ट्रेनको हुन्छ स्पिड हाई त्यही हुन्छ भने प्रेसर यहाँ कम हुन्छ कन्ट्याक्टमा भएको एयर के हुन्छ एयरको भेलोसिटी एयरको कन्ट्याक्टमा भएको एयरको भेलोसिटी के हुन्छ एयरको भेलोसिटी हाई हुन्छ एयरको भेलोसिटी हाई हुन्छ भने यहाँ प्रेसर के हुन्छ यो साइडमा प्रेसर के हुन्छ हाई किलो प्रेसर कम हुन्छ प्रेसर कम लो हुन्छ यहाँ बाहिरतिर के हुन्छ यतातिर ट्रेन भन्दा टाढा भएको एयरको भेलोसिटी के हुन्छ यहाँ कम हुन्छ यतातिर लो हुन्छ लो भएपछि प्रेसर के हुन्छ हाईबाट लोतिर फ्लो हुन्छ भनेपछि अब के हुन्छ मान्छे यो हेर्नु त प्रेसर फोर्स कस्तो लाग्छ नर्मल कम्प्रेसिभ यताबाट हाई फोर्स लाग्यो प्रेसर हाई छ यताबाट लाग्ने फोर्स के भयो ट्रेनको साइडतिरबाट लो भनेपछि नेट फोर्स कता लाग्छ पर्सनमा नेट फोर्स कता लाग्छ टुवार्ड्स द इज इट क्लियर तर त्यो गाडीको पछाडि प्लास्टिकहरू आउने पनि यही हो कारण के चाहिँ गाडी हिँड्दा बेला पछाडिबाट प्लास्टिक गाडीको पछाडि आउँछ नि त्यसको कन्डिसन म बाउन्ड्री लेयरमा पढाउँछु बाउन्ड्री लेयरमा के हुन्छ पछाडि किन आउँछ पछाडि भनेर त्यो बाउन्ड्री लेयरमा पढाउँछु त्यो कुरा त्यही यहीसँग लिङ्क हो अब भनेपछि बर्नाली जहाँ पनि हाम्रो युज भइरहेको हुन्छ बर्नाली भनेपछि तपाईँको फ्लुइड भनेपछि जहाँ पनि बर्नाली चाहिँ युज हुन्छ जहाँ पनि युज हुन्छ यति इम्पोर्टेन्ट कुरो भनेपछि यहाँ पनि एउटा कन्फ्लिक्ट हजुर सर अनि हामीले यदि एउटा पाइपमा चाहिँ त्यसलाई पाइपले थिचेर अलिक सानो बनायो भने अनि त्यसबाट जुन पानी आउँछ नि त्यो पानीबाट चाहिँ बढी फोर्स आइरहेको जस्तो फिल हुन्छ होला सर कुनमा पाइपहरूमा के जस्तै पाइप अलिक ठुलो एरिया छ होइन सर अनि हामीले सानो बनायो भने चाहिँ जडी अलि बढी प्रेसरहरू आएको जस्तो लाग्छ नि सर के तपाईँले यस्तो भन्नुभएको कन्भर्ट गर्नुभएको पाइपलाई जस्तै पाइप अनि सानो छ भने यताबाट चाहिँ बढी फोर्स आउँछ त त्यो फोर्स भएको आएको होइन तपाईँलाई भेलोसिटी बढी भएको जस्तो लाग्छ भेलोसिटी बढी हुन्छ किन भेलोसिटी बढी हुन्छ एरिया कम भएर ठिक छ दुवैमा एनर्जी बराबर भयो भने दुवैमा एनर्जी बराबर हुन्छ अहिले हामी क्वेसन गर्छौँ यहाँ नोजल राखेको पाइप क्रस सेक्सन एरिया घटाएको अहिले क्वेसन गर्छौँ नोजल क्रस सेक्सन एरिया घटाएको यता भेलोसिटी बढी हुन्छ क्रस सेक्सन एरिया घटाएको इनर्जी सेम हुन्छ मैले के भनिसकेँ बर्नाली इक्वेसन यहाँ र यहाँ सेम बर्नाली इक्वेसन सेम इनर्जी यहाँ र यहाँ सेम इनर्जी सेम हुन्छ कन्क्लुजन के आयो त्यसैले कन्टिन्युटी इक्वेसनले के भन्यो एकदमै यो की कन्सेप्ट हो यो की कन्सेप्ट बुझ्न जरुरी छ तपाईको कन्टिन्युटी इक्वेसनले के भन्छ तपाईको क्रस सेक्सन एरिया घट्यो भने भेलोसिटी के हुन्छ भेलोसिटी के हुन्छ भेलोसिटी बढ्छ एरिया घट्यो भने भेलोसिटी बॉडी र प्रेसर के हुन्छ प्रेसर घट्छ यो कन्क्लुजन त्यही भएर तपाईको ल्याबमा गर्ने बेला के हुन्छ भने ल्याबमा यस्तो सेटअप छ है तपाईको भनेपछि तपाईको ल्याबमा यस्तो सेटअप छ हरिजन्टल पाइपे छ यहाँ पिजोमिटर राखेको छ पिजोमिटरको काम के हो लोकल प्रेसर पिजोमिटरको काम के हो यस्तै कन्भर्ट छ ल यस्तो सेटअप ल
हो यस्तो मेरो सेटअप राखेको छ हरिजन्टल यस्तो सेटअप। पिजोमिटरको काम के हो? प्रेसर नाप्छ। प्रेसर कसरी नाप्छ? जुन फ्लोइङ वाटर छ यो पिजोमिटरमा के गर्छ? पिजोमिटरमा के हुन्छ ड्यू टु प्रेसर के हुन्छ त्यो? ड्यू टु प्रेसर के हुन्छ वाटर त्यो? लेभल रेज रेज हुन्छ रेज हुन्छ। अनि रेज भएपछि के हुन्छ? कुनमा बढी राखिन्छ र कुनमा कम राखिन्छ भन्नुस् त? कुनमा बढी र कुनमा कम राखिन्छ? यो 1 र यो 2 आन्सर भन्नुस्। तर ल्याबमा पनि फिल गर्नु थियो कुरो ल्याबमा छ। तर ल्याबमा गराउने बेलामा म डाइरेक्टली सोच्छु तपाईले डाइरेक्टली आन्सर भन्नुपर्छ त्यो पाए। ल्याब गराउने बेला सोच्छु कुनमा बढी राखिन्छ र कुनमा कम राखिन्छ? लेफ्टमा बढी राइज हुन्छ। लेफ्टमा बढी राखिन्छ र यसमा कम। किन किन कम? किन? लेफ्टमा भेलोसिटी के हुन्छ? कम हुन्छ, राइटमा यहाँ भेलोसिटी भेलोसिटी कम बढी। हुन्छ, यहाँ भेलोसिटी बढी, यहाँ भेलोसिटी कम भएकोले यहाँ प्रेसर बढी, यहाँ भेलोसिटी बढी भएकोले प्रेसर कम। यो पार्ट क्लियर छ? यो पार्ट क्लियर छ? अहिले तीनटा एक्सप्रेसन आयो। के एक्सप्रेसन आयो? अब त्यसको बारेमा बुझौँ। पहिला के आएको थियो? P/ρg v²/2g + z। त्यो P/ρg लाई के भन्छ? P/ρg लाई प्रेसर हेड के भन्छ? प्रेसर हेड HEAD हेड। v²/2g लाई के भन्छ? काइनेटिक हेड। काइनेटिक इनर्जी हैन काइनेटिक हेड भन्छ। हेड अहिले के हो म त्यो पनि भन्छु। z भनेपछि के भन्छ यसलाई? पोटेन्शियल हेड। पोटेन्शियल हेड लिने बेला यो पोटेन्शियल हेड कुन भर्टिकल डाइरेक्सनमा लेख्छ कि इन्क्लाइन? अलवेज भर्टिकल है, त्यो विचार गर्नु होला। इन्क्लाइन सही भर्टिकल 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 त्यो विचार गर्नु होला। त्यो विचार गर्नु होला। ठीक छ? ठीक छ? हेडको मिनिङ के हो तपाईले इन्टरभ्यूमा सोध्छ। हेड भनेपछि के हो? इनर्जी पर युनिट वेट। इनर्जी पर युनिट वेट। यो एक्जाम्पल यो एक्जाम्पल लिएँ मैले v²/2g होला हेड। काइनेटिक इनर्जी कति हुन्छ भन्नुस् त? यदि मास m हो भने 1/2 हाफ स्क्वायर mv² को फर्मुला। वेट कति हुन्छ? वेट mg। अब काइनेटिक इनर्जी पर युनिट वेट गर्नुस् त। हाफ mv² डिवाइड बाइ m इन्टु g। m र m क्यान्सल क्या आयो? क्या आयो? v²/2g मिल्यो? अब हेड को मिनिङ के हो? सिम्पली इनर्जी पर युनिट वेट। पोटेन्शियल पनि गर्न सकिन्छ। पोटेन्शियल इनर्जी कति हो? पोटेन्शियल इनर्जी बाइ वेट गर्नुस्। पोटेन्शियल इनर्जी कति हो? mgh। वेट कति हो? mg। कति आयो? h। आएको छ छैन? यो पार्टहरु भयो। यो तीनटा पार्ट काइनेटिक इनर्जी पर युनिट वेट। यो अब अरु कुराहरु जुन छ क्वेशन गर्दै गएपछि अझ क्लियर हुँदै जान्छ है एनालाइसिसको पार्टहरु। हामी धेरै क्वेशनहरु प्र्याक्टिस गरौँ न भनेपछि धेरै यो च्याप्टरमा होइन कि हाम्रो जुन पनि च्याप्टरमा अब बर्नाली इक्वेसन आउँछ एउटा यो कुराहरु पनि मैले भनिदिन्छु। यो पिजोमेट्रिक हेड र स्ट्याग्नेसन हेड तपाईको टाइम टु टाइम आइरा हुन्छ है हो। र यो कुराहरु यो डाटमको रेस्पेक्टमा यो त थाहा भइसक्यो होला तपाईहरुलाई। एउटा दुईटा यो डाटम कुरा त भइसक्यो के एउटा रेफरेन्सको रेस्पेक्टमा। पोटेन्शियल हेड कहिले कसरी लिने? इन्क्लाइन्ड लिने कि भर्टिकल लिने? जहिले पनि भर्टिकल। र डाटम कस्तो हुन्छ हाम्रो? हरिजन्टल है, हरिजन्टल लाइन हो डाटम। यस्तो यसलाई चाहिँ डाटम मान्न मिल्दैन इन्क्लाइन्डलाई। हाम्रो डाटम कस्तो हुन्छ? डाटम इज व्हाट? डाटम इज हरिजन्टल है। एउटा बेस त फिक्स गर्नु पर्यो नि। बेस फिक्स गर्नुको मतलब के हो? डाटम चेन्ज त हुनु भएन त्यसको एलिभेसन। त्यो त फिक्स हुनु पर्यो। जेड को भ्यालु त्यसको फिक्स हुनु पर्यो नि त रिफरेन्स। मतलब डाटम जहिले पनि के हुन्छ हाम्रो? विचार गर्नु होला। यो इन्क्लाइनलाई डाटम मान्न मिल्छ? इन्क्लाइनलाई मिल्दैन है। हाम्रो डाटम के हुन्छ? डाटम के हुन्छ? होरिजोन्टल। डाटम होरिजोन्टल हुन्छ। डाटम इज होरिजोन्टल। डाटम इज होरिजोन्टल।
डायनामिक होरिजोन्टल त्यो एउटा कुरा याद गर्नु पर्यो प्रेसर हेड भइसक्यो भेलोसिटी हेडले अर्को काइनेमेटिक हेड पनि भन्छ र अर्को डायनामिक हेड पनि भन्छ अनि अर्को भनेपछि डाटम हेड पोटेन्शियल हेडले डाटम हेड पनि भन्छ त्यो आफ्नो डेफिनेसन यहाँ स्लाइडमा छ आफ्नो कन्सल्ट गर्नु होला हेर्नुस् है जहिले पनि पोटेन्शियल हेड कसरी लेखेको छ हेर्नुस् त डाटमको रेस्पेक्टमा है डाटमको रेस्पेक्टमा मैले डाटम यसलाई लिन मिल्छ मिल्दैन point 1 लाई मिल्छ है मिल्छ point 1 लाई डाटम मान्यो भने z1 कति हुन्छ 0 हुन्छ 0 अनि z2 कति हुन्छ z2 यो भ्यालु कति हुन्छ अब पोटेन्शियल हेड कति हुन्छ 2 को लागि यो डाटम यसलाई मान्यो भने Z2 minus Z1 Z2 minus Z1 यो भन्न खोजेको अब क्याल्कुलेसन गर्ने बेला अब तपाईले जहाँ पनि त्यो बुझ्नु पर्यो जसरी यो मेरो स्ट्रिम लाइन यस्तो गर दिस इज point 1 दिस इज point 2 हो अब यो यसको कोअर्डिनेट 0,0 छ हो यो यसको कोअर्डिनेट यो हाइट सपोज 2 मिटर छ यो हाइट सपोज 5 मिटर छ हो अब मैले डाटा यसलाई मान्दिए ल यसलाई डाटा मान्दिए व्हाट इज माइ Z1 Z1 के हुन्छ 0 Z2 कति हुन्छ 3 जे गर्दा नि हुन्छ अब यसलाई डाटा मान्ने पनि के हुन्छ यसलाई डाटा अल्टिमेटली मेरो रिजल्ट सेम आउनु पर्यो Z1 - Z2 और Z2 - Z1 सेम आउनु पर्यो यसलाई डाटा मान्ने पनि Z1 कति यसलाई डाटा मान्ने भयो भने Z1 कति 2 Z2 कति 5 यहाँ पनि Z1 - Z2 निकाल्नुस् त्यही आन्सर आउँछ -3 यहाँ पनि Z1 - Z2 निकाल्नुस् माइनस आन्सर सेम आउँछ त्यो तपाईमा डिपेन्ड गर्छ डाटम केलाई मान्नुहुन्छ भनेर डाटम यो 2 लाई पनि मान्नु पर्ला 2 लाई डाटा मान्दा के हुन्छ रिलेसन Z2 कति 0 व्हाट इज Z1 -3 एक्ज्याक्टली -3 डाटा भन्दा तल आयो भने के हुनु पर्यो प्लस कि माइनस पर्यो एक्ज्याक्टली ल इज इट क्लियर हाँ ठीक छ यस सर अर्को यो पिजोमेट्रिक हेड भनेपछि पिजोमेट्रिक हेड भनेपछि के भन्न खोजेको पिजोमिटरमा राखिदिने हेड जस्तै यो मेरो पाइप हो यो मेरो पाइप यहाँ पिजोमिटर राख्नुभयो पिजोमिटरमा पानी के हुन्छ पिजोमिटरमा के हुन्छ पानी प्रेसरले गर्दा राइज हुन्छ हो यो मेरो डाटम हो भनेपछि भन्नुस् त प्रेसर रेट कति प्रेसर रेट यो point A को लागि point A मा प्रेसर कति हुन्छ भन्नुस् यो हाइट यहाँ छ भने point A मा प्रेसर कति रोजिएच point A मा प्रेसर रोजिएच हो त्यसको A मा पोटेन्शियल हेड कति Z माने भने पोटेन्शियल हेड Z पोटेन्शियल हेड प्रेसर हेड कति प्रेसर हेड को फर्मुला के हो प्रेसर बाइ रोजी हैन P बाइ रोजी हैन हो सर हेड P बाइ रोजी प्रेसर कति हो A मा कति भन्नु पर्छ रोजिएच डिवाइड बाइ रोजी र रोजी के हो क्यान्सल HI भनेपछि हेर्नुस् त पिजोमिटर को माथि जति लेभल गएको छ त्यति हेड कुन को समेसनबाट आएको कुन को समेसनबाट आएको एउटा पोटेन्शियल हेड र अर्को यो H भन्नुको मिनिङ के प्रेसर हेड हो के न फ्री सरफेसबाट कति तल भनेपछि तपाईको के आयो भन्नुस् त के आयो पिजोमेट्रिक हेड भन्ने बित्तिकै के बुझ्ने हो पिजोमिटर को टप लेभल को कति हेड छ टप लेभल को कति हेड हो पिजोमिटरमा यहाँ माथि कति लेभलसम्म गउँछ यो लेभलमा हेड कति कुन को समेसन हुन्छ प्रेसर हेड प्लस पोटेन्शियल और डाटा हेड अर्को स्ट्याग्नेसन हेड यो तपाईले पीटर ट्युब पढाउने बेला म डिस्कसन गर्छु पीटर ट्युब तर अहिलेको लागि के बुझ्नुस् स्ट्याग्नेसन हेड इज इक्वल टु व्हाट प्रेसर हेड प्लस के प्रेसर हेड प्लस के
काइनेटिक हेड भेलोसिटी हेड काइनेटिक हेड काइनेटिक हेड और भेलोसिटी हेड जे भन्दा नि हुन्छ, और डायनामिक हेड जे भन्दा नि हुन्छ। प्रेसर हेड अहिलेको लागि पिजोमेट्रिक हेड भन्ने बित्तिकै के बुझ्नु पर्यो, प्रेसर हेड प्लस पोटेन्शियल हेड, स्टैग्नेशन हेड भनेपछि प्रेसर हेड प्लस भेलोसिटी हेड। अहिलेको लागि त्यति मात्र राख्नु। अब जुन यस्तो एप्लिकेसन त जुन बेला जहाँ जहाँ आउँछ त्यहाँ हामी डिस्कसन गरिराखौँला के छ। यो प्रेसर पम्प पर्दैन, प्रेसर पम्प पर्दैन, प्रेसर पम्प यो कुराहरू अब बुझ्नुहुन्छ मजाले, केही पनि छैन हो। यो 3D पार्ट ल पहिला क्वेसन सोल्भ गरौँ एउटा, अनि त्यसपछि 3D पार्ट के हो भने त्यो डिस्कसन गरौँला। इन्टेन्सिटी फाइन्ड द इन्टेन्सिटी अफ द प्रेसर, यो भनेको छ इनर्जी ल यो क्वेसन गरौँ, त्यसपछि त्यो पार्ट डिस्कसन अरू पार्ट त्यहाँ डिस्कसन गर्ला। ल भन्नुहोस्, द वाटर इज फ्लोइङ थ्रू अ पाइप ह्याभिङ अ डायमिटर 20 सेन्टिमिटर एन्ड 10 सेन्टिमिटर। भनेपछि अब क्वेसन सोल्भ गर्ने टेक्निक्स भन्ने बित्तिकै मैले पहिला अस्ति पनि भनिदिएको थिएँ त्यो पार्ट। तपाईँले फ्लुइड मेकानिक्समा जुनसुकै पनि प्रब्लम सोल्भ गर्न सक्नुहुन्छ। कसरी? आइदर बाई कम्बाइनिङ क्वान्टिटी इक्वेसन विथ इनर्जी इक्वेसन और बाई कम्बाइनिङ क्वान्टिटी इक्वेसन विथ मोमेन्टम इक्वेसन। तपाईँले जुनसुकै प्रब्लम पनि फ्लुइड मेकानिक्समा सोल्भ गर्न सक्नुहुन्छ। के कम्बाइनिङ के क्वान्टिटी इक्वेसन विथ इनर्जी इक्वेसन और क्वान्टिटी इक्वेसन विथ मोमेन्टम इक्वेसन। जुनसुकै फ्लुइड मेकानिक्सको प्रब्लमहरू सोल्भ गर्न सकिन्छ, त्यही गर्ने। अब यो हामीले यो बेसिकली यो च्याप्टरमा के कम्बाइन गर्नु पर्यो? त्यसो भए मोमेन्टम त पढेको छैन, कुन कम्बाइन गर्नु पर्यो? एनर्जी र कन्टिन्युटी, इनर्जी र कन्टिन्युटी, त्यो याद गर्नु पर्यो। कन्टिन्युटी इक्वेसन यदि मेरो फ्लो स्टेडी र इनकम्प्रेसिबल भनेको छैन भने के जिम गर्नुहुन्छ तपाईले? भनेको छैन इनकम्प्रेसिबल है स्टेडी एन्ड इनकम्प्रेसिबल, स्टेडी एन्ड इनकम्प्रेसिबल। स्टेडी र इनकम्प्रेसिबल हुने बित्तिकै तपाईको के भएको इक्वेसन? A1 B1 = A2 B2। र बर्नालिस के हुन्छ? स्टेडी र इनकम्प्रेसिबल भएपछि इनर्जी इक्वेसन, यो त कन्टिन्युटी इक्वेसन हो। बर्नालिस इक्वेसन के हुन्छ? स्टेडी र इनकम्प्रेसिबलबाट, स्टेडी र इनकम्प्रेसिबल कहिले डिराइभ गरेको नि त? अलोङ द स्ट्रिम लाइन। स्टेडी एन्ड इनकम्प्रेसिबलको लागि के डिराइभ गरेको? एन्ड इनभिसिड फ्लोको लागि। अहिले रियल फ्लो प्लस पोटेन्शियल हेड प्लस काइनेटिक हेड इक्वल टु कन्स्टेन्ट P by rho g plus B square by 2g plus Z is equal to what? P1 V1 Z1 गरे, P2 by rho g plus B2 square by 2g plus Z। यो इक्वेसन एजम्पसन के दुवैको लागि स्टेडी एन्ड इनकम्प्रेसिबल, यो एजम्पसनमा। ल यो क्वेसन, the water is flowing through a pipe having a diameter 20 cm and 10 cm, section 1 and 2 respectively, and the rate of the flow through the pipe is 35 liter per second. The section 1 is 6 meter above the datum and the section 2 is 4 meter above the datum. If the pressure at section 1 is this, find the intensity of the pressure at section 2। के इन्फर्मेसन दिएको छ ल भन्नुस्? रेट अफ द फ्लो कति दिएको छ? 35 लिटर पर सेकेन्ड। क्यू कति दिएको छ? 35 लिटर पर सेकेन्ड। भनेपछि हामीले लिटरमा क्याल्कुलेसन गर्छौं त केमा गर्ने क्याल्कुलेसन? मिटर क्यूब पर सेकेन्ड। मिटर क्यूब पर सेकेन्ड भनेपछि लिटर र मिटर क्यूब पर सेकेन्ड लिएर जाँदा के गर्नु पर्यो? डिभाइड बाइ 1000 डिभाइड बाइ 1000 भने कति हुन्छ? 0. यही हो यो त मेरो क्यू हो नि त बेसिकली। क्यू इज इक्वल टु A1 B1 इज इक्वल टु A2 B2। भनेपछि भन्नुस् त सेक्सन 1 मा के भनेको छ? भेलोसिटीको बारेमा के भनेको छ कि छैन? छैन सर। क्यू इज इक्वल टु A1 B1 इज इक्वल टु A2 B2। ल भन्नुस् क्यू कति दिएको छ? इज इक्वल टु A1, एरिया कति हो? क्रस सेक्सन एरिया एट 1 कति दिएको छ? सेक्सन 1 मा पाइपको डायमिटर 20 सेन्टिमिटर दिएको छ। भनेपछि के हुन्छ? पाइ बाइ 4 इन्टु 20 भनेपछि के हो? 0.4 इन्टु V1 इज इक्वल टु के हो? पाइ बाइ 4। सेक्सन 2 मा कति? डायमिटर
0.1 into V2 ल V1 र V2 कति हुन्छ निकाल्नुस् ल निकाल्नुस् गर्नुस् यो इक्वेसनहरु जानेपछि त सजिलो हुन्छ गर्दै जानु मैले त्यही भएर बेसिक लेभलबाट लिएर जान्छु क्वेशन मजाले प्र्याक्टिस गरौँ ल वन 1.11 मीटर पर सेकेंड कति आयो 1.11 अनि V2 चाहिँ 4.46 मिटर 4.46 मिटर पर सेकेन्ड ल आयो त्यस्तो भए अब मलाई के निकाल्न भनेको छ सेक्सन 2 मा प्रेसर कति भन्ने निकाल्न भनेको छ अब कन्टिन्युटी इक्वेसनले प्रेसरको बारेमा केही इन्फर्मेसन दिन्छ कन्टिन्युटीले दिदैन सर के गर्नु पर्यो हामी कुन इक्वेसनमा लानु पर्यो अब इनर्जी के भन्छ बर्नलीले P1 बाइ के भन्छ P1 बाइ ρg Vn स्क्वायर बाइ 2g प्लस Z1 इज इक्वल टु P2 बाइ ρg प्लस V2 स्क्वायर बाइ 2g प्लस Z2 ल सबैले जहिले पनि क्याल्कुलेसन एसआई मा गर्नु त्यो झन्झट नराख्नुस् यो गर्ने त्यो गर्ने त्यो झन्झट नराख्नुस् 1.11 त्यो डाटा अहिले टिपिराख्नुस् अहिले चाहिन्छ ल भन्नुस् सबैलाई एसआई प्रेसर एट 1 कति दिएको छ प्रेसर एट 1 सेक्सन 1 मा कति दिएको छ 39.24 एसआई मा निकाल्नुस् एसआई मा म सुरुदेखि नै एसआई मात्र सिकाइरहेछु ल एसआई मा निकाल्नुस् कति आउँछ न्यूटन पर मीटर स्क्वायर में कति हुन्छ into 10 to the power कति 10 to the power 4 good 39.24 into 10 to the power 4 divided by रो कति रो 1000 रो 1000 1000 into g कति 9.81 प्लस v1 स्क्वायर v1 कति निकाल्नु भएको भर्खरै 1.11 होल स्क्वायर डिवाइड बाइ 2 into g कति 9.81 प्लस z1 कति निकाल्नु भएको छ 6 z1 कति दिएको छ यो स्टिल लाइनको 6 मिटर 6 इज इक्वल टु p2 निकाल्नु पर्ने p2 बाइ ρg ρg कति हुन्छ 9810 आउँछ प्लस v2 कति निकाल्नु भएको 4.46 को स्क्वायर बाइ 2g कति 19.62 आउँछ है अनि 2g आउने बित्तिकै अब 9.81 हैन 19.60 डाइरेक्टली राखिदिन्छु मैले प्लस z2 कति 4 ल निकाल्नुस् यहाँबाट p2 कति आउँछ So 402.69 kilonewton per meter square. 402.69 kilonewton per meter. ल मलाई आन्सर थाहा छैन आन्सर त्यतिकै हो कति छ भन्नु 400 ठिकै छ 402.69 ठीक छ करिबन न्यूटन 10 टु पावर 402.7 आउँछ ल ठिकै छ अब यहाँ कुरा सुन्नुस् यो भयो क्वेशन गर्न सकिन्छ यो के गाह्रो छ एक्चुअली तपाईको यहाँ फ्लो भयो भने यो पाइपको यहाँ फ्लो भयो
फ्लो भयो भने इनर्जी के हुन्छ अलोङ द फ्लो डिरेक्सन कन्स्ट्यान्ट हुन्छ एक्चुअली रियलमा भन्ने हो भने रियालिटी के हो इनर्जी के हुन्छ लुज कमी गर्छ जान्छ इनर्जी घट्नु पर्ने हो किन घट्नु पर्ने हो इनर्जी सुड डिक्रिज बाइ इनर्जी सुड डिक्रिज बाइ डिस्कस फोर्स हुन्छ पछि विस्कस फोर्सहरु हुन्छ फ्रिक्सन भइरहेको हुन्छ फ्रिक्सन भएपछि के हुन्छ यहाँ पानी फ्लो भयो पानीले के गर्छ यहाँ बाउन्ड्रीसँग इन्टरेक्सन हुन्छ भनेपछि उसको इनर्जीहरु लस हुनु पर्यो इनर्जी लस हुनु पर्यो फ्रिक्सनहरु भइरहेको हुन्छ ओके हैन पछि अलोङ तपाईको फ्लो भयो भने तपाईको इनर्जी घट्नु पर्ने रियालिटीमा तर अहिले बर्नालीले त इनर्जी लसको बारेमा केही कुरा गरेको छ कि छैन उले कुन फ्लोको लागि मात्र डिल गर्यो अहिलेसम्म इन विजिट अर आइडियल फ्लोको लागि मात्र डिल गर्यो जसमा हेड लस कति हुन्छ किन हेडको टर्म किन त्यो इक्वेसन के हो हेडको टर्ममा दिएको छ कि छैन p/ρg हेड हैन v²/2g हेड हैन z यिनीहरु तीनटैको समलाई के भन्छ टोटल हेड हो अनि टोटल हेड p/ρg प्लस z को समलाई के भन्छ पिजोमेट्रिक हेड हेड p/ρg प्लस v²/2g लाई के भन्छ स्टैग्नेशन हेड यो तीनटैको समलाई टोटल हेड अनि उले के भन्छ भने यदि फ्लो भयो भने यो आइडियल फ्लो सिचुएसनले के भन्छ ए पोइन्ट र बी पोइन्टमा के हुन्छ हेड टोटल हेड एट ए इज इक्वल टु टोटल हेड एट बी कुन सिचुएसनमा आइडियल सिचुएसन हो आइडियल तर एक्चुअली के हुन्छ एक्चुअली के हुनु पर्ने हो एच ए र एच बी मा कुन ठुलो र कुन सानो हुनु पर्यो यदि फ्लो ए बाट बी मा गएको छ भने एच चाहिँ ठुलो HA should be greater than HP. Why? Because in flowing from A to B, there must be what? There must be what? Energy loss. और energy लाई हामीले के energy के फर्म में कुरा गरा छ कि हेड को फर्म में कुरा गरा छन् अहिले तपाईले काइनेटिक एनर्जी मा डिल गर्नुभएको हेड काइनेटिक हेड को फर्म मा डिल गर्नुभएको छ अथवा पोटेंशियल एनर्जी को फर्म में डील गर्नु थियो पोटेंशियल हेड को फर्म में डील गर्नु भएको छ प्रेशर एनर्जी को फर्म में डील गर्नु भएको थियो प्रेशर हेड को फर्म में डील गर्नु भएको छ हेड को फर्म में मतलब ए बाट बी मा जाँदा देयर मस्ट बी सम व्हाट हेड भनेकै एनर्जी हो देयर मस्ट बी सम एनर्जी लस और हेड लस मतलब यदि ए मा हेड 100 छ भने बी मा हेड कति हुन्छ 100 भन्दा कम कि बढी कम सपोज 80 छ भने अब मेरो इक्वेसन h इज इक्वल टु hb लेख्न मिल्यो ब्यालेन्स भयो हेर्नुस् त इज इट ब्यालेन्स हेर्नुस् त h 100 छ hb 80 ब्यालेन्स भयो 180 बराबर हुन्छ भएन भनेपछि इक्वेसनलाई के गर्नु पर्यो यो इक्वेसनलाई के गर्नु पर्यो यो तपाईको जुन इक्वेसन छ यो आइडियलको लागि मात्रै हो भनेपछि रियालिटीमा गयो वा रियलमा गयो भने के हुन्छ त्यो इक्वेसनलाई के गर्नु पर्यो मोडिफाई कसरी HA इज इक्वल टु HB प्लस यहाँ हेड लस कति भएको छ भन्नुस् त हेड लस ए बाट बी मा जाँदा 20 भनेपछि प्लस हेड लस अच्छा अब यो इक्वेसन सटिस्फाई भएको भएन हेड कति 100 80 20 अब सटिस्फाई भएको भएन satisfied because this is modified Bernoulli equation for real fluid कुन फ्लूइड को लागि हो for real fluid आइडियल फ्लूइड को लागि के हो भनेपछि अब मैले लेख दिए आइडियल फ्लूइड को लागि इक्वेसन के हुने हो आइडियल फ्लूइड को लागि HA is equal to HB रियल को लागि के हुने हो HA is equal to HB प्लस के हेड लस यो हेड को युनिट केमा आउँछ भन्नुस् त भर्खर यो सबै निकाल्नु भयो कुन युनिटमा आन्सर आएको छ मिटरमा एक्ज्याक्टली मिटरमा आउँछ हेड को युनिट जहिले पनि मिटरमा आउँछ विचार गर्नु होला हेड को मीटर याद गर्नुस् है
प्रेशर हेड यूनिट के मीटर, वेलोसिटी हेड यूनिट के मीटर पर सेकेंड के मीटर, वेलोसिटी हेड को मिटर पर सेकेन्ड वेलोसिटी हेड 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 आउने बित्तिकै के हुन्छ मिटरमै हुन्छ सर। वेलोसिटी के मीटर स्क्वायर बाइ सेकेन्ड स्क्वायर डिवाइड बाइ 2 इन्टु मीटर पर स्क्वायर के हुन्छ ल भन्नु यसो क्यान्सल यो क्यान्सल केमा कुन युनिटमा आयो मिटरमा आयो भनेपछि हेडको युनिट के हुन्छ हेडको युनिट जुल नभनिदिनुस् फेरि हेडको युनिट के हुन्छ हेडको युनिट के हुन्छ मीटर हेडको युनिट के हेडको युनिट के हो के हुन्छ हेडको युनिट मीटर सर मीटर कन्फ्युजन हुनु भएन हेडको युनिट मीटर हेडको युनिट मीटर त्यसो भए अब मोडिफाइड बर्नौलीज इक्वेसन पनि भइसक्यो त्यसको रिलेटेड क्वेसन हेरौँ यो क्वेसन ल यही क्वेसन हेर्नुहोस् त कसरी गर्ने ल्याङ्ग्वेज पढ्नुहोस् मजाले अ कोनिकल ट्युब अफ लेन्थ 2 मिटर इज फिक्स्ड कस्तो कुन ओरिएन्टेसनमा छ कोनिकल ट्युब कुन ओरिएन्टेसनमा छ हरिजन्टल भर्टिकल यस्तो छ कि यस्तो छ कि यस्तो छ हरिजन्टली भर्टिकल भर्टिकल छ भर्टिकलमा पनि के भनेको छ यहाँ भर्टिकलमा पनि यस्तो फर्ममा छ कि यस्तो फर्ममा छ 1 कि 2 राइट साइड 2 भर्टिकल 2 को फर्ममा छ स्मलर एन्ड अपवर्ड द फ्लो वेलोसिटी एट द स्मलर एन्ड इज 5 मीटर पर सेकेन्ड while at lower end is 2 meter per second. The pressure head at the smaller end is 2.5 meter of the liquid. Pressure head देखो छ यो कुन भ्यालु देखो 2.5 मीटर p देखो हो कि p by rho g को भ्यालु देखो p by rho g p by rho g को भ्यालु देखो p by rho g को भ्यालु the loss of the head in the tube is 30 सबै दिएको छ determine the pressure head at the lower end flow takes place in downward direction the flow takes place in downward direction भनेपछि मैले फिगर अब फाइनल बनाए यसको यो क्वेशनको लागि ध्यान दिएर है ध्यान दिएर ल सुन्नुस् फिगर यस्तै बन्छ दिस इज माइ सेक्सन 1 दिस इज माइ सेक्सन 2 सेक्सन 1 सेक्सन 2 फ्लो कहाँबाट भएको छ 1 बाट 2 कि 2 बाट 1 1 देखि 2 1 देखि 2 फ्लो यस्तो भएको छ 1 देखि 2 अब भन्नुस् यहाँको भेलोसिटी कति दिएको छ v1 5 मीटर पर सेकेन्ड 5 मीटर पर सेकेन्ड v2 कति दिएको छ 2 मीटर पर सेकेन्ड 2 मीटर पर सेकेन्ड यहाँ माथिको प्रेसर दिएको छ कि प्रेसर हेड दिएको छ 1 मा प्रेसर हेड प्रेसर p1 बाइ rho g को भ्यालु कति दिएको छ 2.5 मीटर 5 मीटर अब हेड भएकोले गर्दा कुन युनिटमा आन्सर दियो यहाँ मीटर p2 के गर्नु पर्ने तपाईलाई p2 हेड निकाल्न भनेको छ हेड भनेपछि p2 निकाल्न भनेको p2 बाइ rho g निकाल्न भनेको छ p2 बाइ rho g निकाल्न भनेको छ इज इक्वल टु व्हाट छ यो लेन्थ कति दिएको छ यो कोनिकल ट्युबको 2 मीटर 2 मीटर डाटम केलाई मान्नुहुन्छ जलाई माने नि के फरक पर्छ र कुनलाई मान्नुहुन्छ ल डाटम तपाईको इन्ट्रेस्ट
कि यसलाई तललाई मान्नुहुन्छ Section. कसरी यहाँ तल सेक्सन सेक्सन 2 लाई सेक्सन 2 लाई मान्थे ल सेक्सन 2 लाई माने सेक्सन 2 लाई डाटा माने यसलाई डाटा मान्थे ल डाटा माने डाटा भन्दा माथि गएपछि जेड पोजिटिभ कि नेगेटिभ पोजिटिभ पोजिटिभ डाटा भन्दा तल नेगेटिभ नेगेटिभ यो कुराहरु पनि भइसकेको छ अब भन्नुस् म इनर्जी इक्वेसन यसरी लेखे ल हेड एट 2 is equal to head at 1 plus head loss ठीक छ के गल्ती छ के यो हुन्छ दुईटा मात्रै कुन ठीक छ 1 कि 2 a कि b B चाहिँ ठिक छ बीमा ठीक छ किन b ठीक छ फ्लो चाहिँ 1 देखि 2 भएको छ फ्लो 1 देखि 2 भएको छ भने कहाँ हेड बढी हुन्छ 1 मा बढ्ने हुन्छ एक्ज्याक्टली एउटा पॉइंट के नोटिस गर्नु हो भने फ्लो always takes place from higher energy to lower energy. Is it clear? Flow always takes place from higher energy. What this person got to question दिया Flow always takes place from higher energy to lower energy. अब यहाँ सुन्नुस् Flow always takes place from higher energy. अब मेरो इक्वेसन 1 गल्ती छ किन S1 बढी हुनु पर्यो S2 भन्दा H1 कति हुन्छ भन्नुस् हेड एट 1 समेसन अफ कुन हेड एट 1 कति पहिला प्रेसर हेड यहाँ लेखे पहिला P1 by rho g V1 square by 2g plus Z1 is equal to K P2 by rho g plus V2 square by 2g plus Z2 plus head loss ल भन्नुस् के हुन्छ अब P1 कति दिएको छ P1 by rho g नै दिएको छ कति 2.5 plus V1 square by 2g V1 कति दिएको छ 5 को square by 2g 19.62 plus Z1 कति हुन्छ Z1 2 मीटर फुट is equal to P2 by rho g निकाल्नु पर्ने plus V2 square by 2g V2 कति दिएको छ 2k square by 2g भनेपछि 19.62 plus Z2 कति 0 Z2 0 गुड डाटा में पऱ्यो नेक्स्ट प्लस हेड लस व्हाट इज द हेड लस बिट्विन 1 and 2 के भनेको छ 1 र 2 को बीचमा हेड लस कति भनेको छ The loss of head in the tube कति दिएको छ 0.35 V1 minus V2 whole square by 2g भनेपछि 0.35 V1 minus V2 को whole square by 2g अब हेड लस के हो हामी यो सेमेस्टर हैन नेक्स्ट सेमेस्टरमा पढ्छौं भाइ फ्रिक्सन हेड लस कसरी निकाल्ने माइनर हेड लस मेजर हेड लस कसरी निकाल्ने एस्टिमेट कसरी गर्ने त्यो पार्ट हाम्रो नेक्स्ट सेमेस्टरमा हो अहिले तपाईको हेड लस दिनु मतलब के भन्नु त्यो डाइरेक्टली भ्यालु दिन्छ है क्वेशनमा हेड लस निकाल्ने भनेर सोध्दैन है निकाल्न भनेपछि यस्तो सोध्न सक्छ एनर्जी एट हेड एट 1 दिन्छ हेड एट 2 दिन्छ हेड लस कति हो त्यो निकाल तर आफुले म्याथमेटिकली क्वान्टिफाई भनेर सोध्दैन कुनै एउटा एक्सप्रेसन देखिन्छ हेड लसको लागि यसको डेरिभेसनहरु जे जति पार्टहरु छ नि यस्तो फर्मेटको डेरिभेसनहरु त हामी नेक्स्ट सेमेस्टरमा गर्छौं ल त्यसो भए यो इक्वेसनमा अननोन के मात्र रह्यो V1 कति दिएको छ 5 V2 कति दिएको छ V2 कति दिएको छ 2 यार P2 निकाल्नुस् कति हो निकाल्नुस् त P2 कति हो 5.40 मीटर 5 point P2 by rho g निकाल्नु भएको P2 निकाल्नु भएको P2 by rho g ल ठीक है छ P2 by rho g कति निकाल्नु भयो
5.41 5.41 नट ठिक छ 5.41 अरू के छ आन्सर कति दिएको छ यहाँ ल 5.41 ठिकै छ 5.41 ठिकै छ अर्को यो क्वेसन छ डिरेक्सन अफ द फ्लो ल ठिकै छ त्यो क्वेसन आज एउटा गरौँ त्यसपछि 5.41 मिटर इज इट क्लियर यो क्लियर छ छ सर यस सर ल अघि मैले एउटा स्टेटमेन्ट के भनेको थिएँ हेड कहाँको बढी छ यहाँ यही क्वेसन हेरौँ न हेड कहाँ बढी छ एमा कि बीमा यो सेक्सन 1 मा बढी छ कि सेक्सन 2 मा बढी छ 1 मा बढी छ पछि 1 मा बढी छ अनि 2 मा के छ कम छ 1 मा बढी र 2 मा कम भनेपछि अब एउटा कुरा भने फ्लो कहाँबाट 1 बाट 2 मा भएको थियो कि 2 बाट 1 मा 1 बाट 2 मा जान्छ 1 बाट 2 मा फ्लो भएको छ 1 बाट 2 मा फ्लो भएको छ हायर एनर्जी बाट लोअर एनर्जी मा फ्लो भएको छ हायर एनर्जी बाट लोअर एनर्जी मा फ्लो भएको छ हायर एनर्जी बाट लोअर एनर्जी मा फ्लो भएको छ अब सुन्नुस् एउटा कन्क्लुजन के भनेको यो तपाईको एउटा कप हो एउटा कप हो एउटा कपमा यतिकै चिया राखेको छ टी छ 1 र यो 0.2 फ्लो किन हुँदैन यहाँको पानी यतातिर किन जाँदैन किन फ्लो हुँदैन यतिकै स्ट्याग्नेन्ट किन भएर बसिरहन्छ किन दुवैमा एनर्जी सेम भएर कि एक्ज्याक्टली दुवैमा एनर्जी सेम भएर दुवैमा एनर्जी सेम छ भने फ्लो नहुने हो दुवैमा एनर्जी सेम हुन्छ द रिजन बिङ एनर्जी सेम कसरी एनर्जी सेम हुन्छ चेक गर्न सक्नुहुन्छ जस्तो यो मेरो यो दुवैको हाइट डिफरेन्स कति जेड डाटा मैले कुनलाई माने 2 लाई नै डाटा माने ल एनर्जी एट 1 कति हुन्छ भन्नुस् एनर्जी एट 1 प्रेसर कति हुन्छ 0 प्रेसर 0 गुड भेलोसिटी कति 0 हुन्छ हो अर्को भनेपछि यहाँ कति एलिभेसन कति जेड E2 कति सेक्सन 2 मा रो जी जेड भनेपछि प्रेसर कति रो जी जेड जेड डिवाइड बाइ रो जी वेलोसिटी 0 डाटा कति 0 क्यान्सल क्या दुवै एनर्जी के भन्छ हेर्नुस् त 1 मा जुन एलिभेसन एनर्जी थियो वा पोटेन्शियल एनर्जी थियो कुन एनर्जी 1 मा जुन पोटेन्शियल एनर्जी थियो 2 मा आएपछि केमा चेन्ज भयो त्यो एनर्जी कन्भर्ट पनि पढ्नु भएको छ नि एनर्जी नाइदर क्रिएटेड नट डिस्ट्रोयड बट इट चेन्ज फ्रम one form to another form के भयो हेर्नुस् त 1 मा जुन पोटेन्शियल एनर्जी थियो 2 मा आएपछि केमा चेन्ज भयो त्यो कुन फर्ममा चेन्ज भयो प्रेसर एनर्जीमा चेन्ज भयो गुड प्रेसर एनर्जीमा चेन्ज भयो एनर्जी एउटा फर्मबाट अर्को फर्ममा चेन्ज भयो 1 मा पोटेन्शियल फर्ममा स्टोर थियो भने 2 मा आएपछि त्यो एनर्जी के को फर्ममा स्टोर भयो प्रेसरको फर्ममा स्टोर भयो त्यसो यो एउटा क्वेशन गरौँ त ल गर्नुस् त कसरी गर्नुहुन्छ यो
कसरी गर्नुहुन्छ यो क्वेसन दुवैतिरको एनर्जी निकाले अनि माइनस गर्ने a pipeline carry a oil of specific gravity 0.8 changes in diameter from 200 mm diameter at a position A to a 500 mm diameter at position B which is 4 meter at higher elevation. कसरी गर्नुहुन्छ ल भन्नुस् त यो क्वेशन ल यो क्वेशन गरौँ त ल a pipeline carry the oil of specific gravity 0.8 changes in diameter this at point A to this which is 4 meter at a higher elevation. A र B मा कुन हायर एलिभेसन मा छ B चाहिँ A र जस्तै पनि एज्युम गरे डायमिटर कुनको बढी छ हेर्नुस् त A र B मा A मा कम डायमिटर छ B मा डायमिटर के छ A मा कति डायमिटर छ D मा DA ल DA गरे कति दिएको छ A मा 200 mm 200 mm में 0.2 मीटर डायमिटर और B कति दिएको छ 0.5 मीटर which is 4 मीटर दुवैको एलिभेसन डिफरेन्स कुन हायर छ B कति मीटर 4 मीटर if the pressure at A and B are this pressure at A कति दिएको छ SI जहिले पनि SI मा 9.81 into 10 to the power 4 9.81 into 10 to the power 4 good pressure at B 5.886 into 10 to the power 4 discharge कति दिएको छ दुवैमा Q 200 लिटर पर सेकेन्ड के हो 0.2 मीटर क्यूब पर सेकेन्ड 0.2 मीटर क्यूब पर सेकेन्ड अब भेलोसिटी गर्नुस् A मा भेलोसिटी कति र B मा भेलोसिटी कति VA कति र VB कति कसरी निकाल्ने Q is equal to area at A into velocity at A is equal to area at B into velocity at B ल निकाल्नुस् VA कति र VB कति निकाल्नुस् त ल भन्नुस् कति कति आएको छ ये चाहिँ 6.36 मीटर पर सेकेन्ड 6.36 त VB कति 1.018 VA र VB आयो ल त्यसो भए पहिले के भनिन्छ क्वेसन डिटरमाइन द लस अफ हेड एन्ड द डिरेक्सन अफ द फ्लुइड लस अफ द हेड भनेपछि सबभन्दा पहिले कुरो टोटल एनर्जी एट टोटल हेड एट ए कति हो त्यो निकाल्नुस् हेड एट ए र टोटल हेड एट बी निकालौँ त कति हुन्छ एक कसरी निकाल्ने PA बाइ ρg प्लस VA स्क्वायर बाइ 2g प्लस ZA र डाटा फुललाई माने ए लाई यसैलाई मैले डाटा मान्थे ए लाई नै ZA कति हुन्छ ZA कति हुन्छ 0 ZA 0 ल भन्नुस् कति आयो टोटल हेड एट ए प्रेसर एट ए पनि थाहा छ ए ल कति आउँछ भन्नुस् रो कति युज गर्नु छ मिस्टेक गर्ने ठाउँ रो कति युज गर्नु छ 0.87 into 1000 0.87 याद छ है विचार गर्नु होला फेरि रो हजार युज गर्ने काम नगर्नु होला
कति आयो 14.56 13.56 नेक्स्ट अर्को बी मा 10.95 10.95 भनेपछि फ्लो ए बाट बी मा हुन्छ कि बी बाट ए मा हुन्छ सिन्स हेड एट ए इज ग्रेटर देन हेड एट बी फ्लो कहाँबाट हुन्छ A to B right takes place from A to B अब युजुअली हेर्दा माथि B छ तल A छ भने फ्लो B बाट A मा होला नो फ्लो कहाँबाट हुन्छ फ्लो कहाँबाट हुन्छ माथि अब B भएकोले गर्दा युजुअली हेर्दा ए B बाट A मा फ्लो हुन्छ होला नो फ्लो कहाँबाट कहाँ हुन्छ अब कन्क्लुजन के आयो flow will takes place from higher head to lower head. Therefore, since the head at A is greater than the head at B, what we can conclude? भएकोले गर्दा flow takes place from A to B. What is the energy loss? What is the energy loss? 2.67 meter. कसरी निकाल्नु हो Minus गर्ने total head minus. Head at A is equal to head at B plus head loss equal to head at A कति 13.56 minus 10.95 कति आला 2.61 meter. 2.61 meter. कति आएको छ 2.61 meter. Is it clear? Is it clear? सर अघि तपाईले एउटा के रे एउटा कन्टेनरमा चाहिँ पानी हालेर एउटा एक्जाम्पल दिनुभएको थियो नि माथि त्यो एकचोटि देखाइदिनु न त्यो एउटा सोध्नु थियो कि कन्टेनरलाई यहाँ माथि जस्तै किन चाहिँ त्यो माथि तल फ्लो हुँदैन भनेर त्यही कप होला केस कप वाल सर त्यसमा अहिले हैन माथि अहिले टपमा फ्री सरफेसमा प्रेसर जेरो छ अनि त्यसले हामीले यो बटनबाट चाहिँ पाल बनाएर त्यसलाई पानीलाई तल खस्न दियौं भने हैन त्यो अहिले प्रेसर त माथि जेरो छ अब भेलोसिटी त्यसले त गेन गर्छ हैन सर समथिङ सो अहिले म तपाईलाई नेक्स्ट च्याप्टरमा त्यो पढाउँछु यहाँबाट ओपनिङ दिए तपाईले भनेको अनुसार ओपनिङ दिन हैन हजुर तल मैले भनिदिएको छु नेक्स्ट च्याप्टरमा मैले बुझे तपाईले भनेको अनुसार एउटा ओपनिङ यहाँ दिनु पर्यो मैले यही मैले ओपनिङ दिए एउटा ठीक छ हुन्छ हो अनि यहाँबाट ओपनिङ दिएपछि कसरी फ्लो हुन्छ अहिले म भन्छु त यहाँबाट भेलोसिटी टोरिसिटी ल तपाईले पढ्नुमा चाहिँ 11 क्लासमा याद छ v = √2gs पढ्नु भएको थियो हजुर पढे टोरिसेलिस ल 11 मा थियो होला जस्तो लाग्यो म 11 मा पढेको थिएँ पढ्नु भएको थियो v = √2gs ये फर्मुला थाहा छ नि टोरिसेलिसको v = √2gs हो सेम त्यही यही भेलोसिटीले पानी बाहिर निस्किन्छ सर अहिले मैले भने चाहिँ अनि यो भेलोसिटी आएपछि त टप सर्फेसमा पनि भेलोसिटी आउँछ हैन सर माथिको मैले भन्छु अब टप सर्फेस यहाँ सुन्नुस् भन्दैछु म टप सर्फेसको एरिया र यसको एरिया स्मल यसको एरिया के ठुलो छ ठुलो भनेपछि टपको भेलोसिटी के हुन्छ कन्टिन्युटी इक्वेसन हुन्छ सानो हुन्छ भनेपछि युजुअली तपाई कन्टेनरको साइज ठुलो छ भने यहाँको भेलोसिटीलाई के गरिन्छ नेग्लेक्ट अहिले नेग्लेक्ट गर्नु भएको छ भने यो के हुन्छ बिस्तारै यसको भोल्युम के हुँदै जान्छ घट्दै जान्छ अब मैले क्वेशन के थप दिन्छु यो कति टाइम लाग्छ यो यसको भोल्युम यति हो भने कति टाइम लाग्छ यो भोल्युम 0 पुग्न अर यो कम्प्लिटली इम्प्टी हुन कति टाइम लाग्छ यो पार्ट पनि पढाउँछु म सर मैले सोध्न खोजेको चाहिँ हैन
त्यो माथि फ्री सर्फेस पहिलाको जुन फ्री सर्फेसले त अहिले भेलोसिटी त समथिङ गेन भइरहेको छ नि सर भेलोसिटी गेन गर्यो हो अनि त्यसो भएको पछाडि त त्यसको त भेलोसिटी गेन गरे पछाडि त त्यसको त प्रेसर त घट्नु पर्यो नि त यो के अनुसार के भन्नुभएको तपाईँले भेलोसिटी यसमा यो यहाँको पानीमा चाहिँ भेलोसिटी आएको छ कि अनि त्यसको प्रेसर त घट्नु पर्यो नि सर यसको केसमा तपाईँले त्यसो भए मैले के बुझेँ यहाँ सुन्नुहोस् तपाईँको क्वेसन के आयो भने यहाँ के हुन्छ भने युजुअल तपाईँले भनेको अनुसार यहाँ के भयो उसले के गर्नु गर्यो भेलोसिटी के गर्यो गेन गर्यो हो भेलोसिटी गेन गर्यो होइन अनि तपाईले भनेको अनुसार यहाँको इनिशियल प्रेसर कति थियो प्रेसर भेलोसिटी गेन गर्नुभन्दा पहिला 0 थियो सुरुमा भेलोसिटी 0 थियो है भेलोसिटी 0 थियो प्रेसर के थियो के थियो पी एटीएम थियो हो तपाईले भनेको अनुसार त्यही भन्नुभयो नि तपाईले सुरुमा अनि नेक्स्ट पार्टमा तपाईले के भन्नुभयो कि भेलोसिटी के भयो के गर्यो भेलोसिटी गेन गर्यो अहिले पनि प्रेसर स्टिल के छ एटमोस्फियर ये भन्नुभयो नि तपाईले हजुर सर ये भन्नुभएको अब सुन्नुस् त यहाँ अब यसलाई मैले डाटा माने भने यहाँ सुरुमा जेड कति जेड होला अब भेलोसिटी एज्युम गरेपछि यसको जेड के भयो घट्यो भनेपछि अब एनर्जी कुन फर्मदेखि कुन फर्ममा ट्रान्सलेट भयो प्रेसर त सेम छ के भयो हजुर सर बुझेँ अब भनेपछि अब के भयो एनर्जी कन्भर्सन कुन तरिकाले भयो पोटेन्शियलबाट कन्भर्ट इज इट क्लियर हजुर नेक्स्ट ल आजलाई त्यसो भए यति गरौँ हुन्छ अब हाइड्रोलिक ग्रेडियन्ट गर्यो भने अलि टाइम लाग्छ आजलाई यति के गरौँ सोमबार पनि उसमै गरौँ है यो क्लास चाहिँ उसमै गरौँ मर्ज गरेर गरौँ हैन यो शनिबार मेरो एउटा क्लास हैन भोलि के छ मलाई एउटा क्लास मिल्छ